आदरणीय दर्शक महानुभावहरु, यो प्रस्तोता हीरा बहादुर थापा र सिंगो टिमको तर्फबाट म यहाँहरुलाई हार्दिक नमस्कार टक्र्याउन चाहन्छु र म भन्छु यो मेरो र यो तेरो हो भन्ने बानी छोडौं, यो मेरो र यो तेरो हो भन्ने बानी छोडौं, हिमाल पहाड तराईलाई एक सूत्रमा जोडौं, हिमाल पहाड तराईलाई एक सूत्रमा जोडौं। यही अभियानका साथ मिथिला नेपाल टेलिभिजनले यो मिथिला बहस मार्फत विभिन्न व्यक्तित्वहरूका साथ उपस्थित भएको कुरा यहाँहरूलाई विदितै छ। आज पनि व्यक्ति विषय र विशेषका साथ म यहाँहरूमाझ उपस्थित भएको छु र आज यस्तो व्यक्तित्व लिएर हामी यहाँहरूमाझ उपस्थित भएका छौँ। उक्त व्यक्तित्वले यहाँहरूलाई केही न केही उहाँका अनुभवहरू पस्कनु हुनेछ, यो हामीलाई पूर्ण विश्वास र विश्वस्त छौँ हामी पनि, र यहाँहरूलाई पूर्ण विश्वास दिलाउन चाहन्छु यो प्रस्तुताको तर्फबाट। र आजको व्यक्तित्व अथवा यस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँ प्राज्ञिक क्षेत्रको पुञ्ज अथवा धरोहरका माझ हामी उपस्थित हुन पाउँदाखेरिमा आजबाट यस मिथिला नेपाल टेलिभिजन फेरि एक सिँढीमाथि चढेको हामीले महसुस गरेका छौँ, किनकि यस्ता व्यक्तित्वहरूले विश्वास गरिदिनु सञ्चार क्षेत्रको लागि यो एउटा उपलब्धि हो, किनकि यस्ता व्यक्तित्वहरूले यो समाजलाई केही न केही एउटा चाहिने विचारणीय कम्तीमा पनि सुझावहरू पस्कनु हुनेछ। र उक्त व्यक्तित्व हुनुहुन्छ प्रज्ञा नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति, त्यसमा पनि लामो समय अनुभव बोकेको व्यक्तित्व, र यस्तो व्यक्तित्व हुनुहुन्छ माननीय गङ्गा प्रसाद उप्रेती। मैले यस कार्यक्रम मार्फत गङ्गा प्रसाद उप्रेतीज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई। धन्यवाद। अब यहाँ यस्तो ओजिलो व्यक्तित्व हामीलाई विश्वास गरिदिनु भयो, जसको कारणले हामी अलि गौरवान्वित पनि भएका छौँ। यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट र हाम्रा आम दर्शक श्रोताको तर्फबाट पनि हामी यहाँलाई धन्यवाद टक्र्याउन चाहन्छौँ। अब मैले हाम्रो कुलपतिज्यूलाई एउटा मेरो जिज्ञासा छ, विशेष गरेर त्यो जिज्ञासा के रह्यो भने यहाँ साहित्यिक जीवनमा का लामो आरोह अवरोहहरू झेल्दै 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 लामो समयसम्म नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपति हुँदै हाल पनि कार्यरत हुनुहुन्छ, यो विभिन्न आरोह अवरोह जुन जीवनगत घटनाहरूका अनुभव हाम्रो यस मिथिला नेपाल टेलिभिजनको मिथिला बहस मार्फत आम हाम्रो दर्शक श्रोताहरूमा राखिदिनुहुन्छ कि? सर्वप्रथम त म मिथिला टेलिभिजन परिवारलाई धन्यवाद दिन्छु, र यो यसरी अहिलेको बेला स्टुडियोमा आएर अन्तर्वार्ता दिने बेला होइन, बडो विकट परिस्थिति थियो, तर तपाईँको यो टेलिभिजनको मिसनलाई राम्ररी बुझेर र यहाँको व्यवस्थापनलाई राम्ररी बुझेर प्रतिकूल परिस्थिति हुँदाहुँदै पनि तपाईँसँग वार्ता गफगाफ गर्न म यहाँ आएँ। धन्यवाद, यहाँलाई चाहिँ धन्यवाद छ, यहाँको मिसन सफल रहोस्। र अब जहाँसम्म भन्नुहोस् कि मान्छेको एउटा लामो अभिनयमा मान्छे स्थापित भनेको आफ्नै कार्यले हुने हो। मैले जीवनको यात्रा तीर्थुम जिल्लाको ज्यादै विकट ठाउँ तर शिक्षाले ज्यादै शिक्षाको चेतनाले अग्रत भएको माथिल्लो स्तरमा भएको ठाउँ आशायमा बिताएँ, के मेरो प्रारम्भिक जीवन त्यहीँ बिस्यो। झन्डै म झन्डै के अरे 25-26 वर्षसम्म म त्यहीँ रहेँ, पहिला विद्यार्थीको रूपमा त्यहाँदेखि शिक्षकको रूपमा अथवा जे भनौँ न जे छु, म जे छु र जे बनेको छु र मैले आज जे गर्दैछु त्यसको पृष्ठभूमि भनेको मेरो चाहिँ तीर्थुम जिल्लाको 800 वरिपरिको परिस्थिति नै हो। अब त्यो परिस्थिति विशेष प्रकारको के रह्यो भने 2007 परिवर्तन भएर जब नयाँ मुलुक नयाँ स्थितिमा मुलुक प्रवेश गर्यो त्यति बेला नै त्यहाँका अग्रजहरूले सबभन्दा पहिला प्रजातन्त्र प्राप्ति त्यसलाई स्थायित्व गर्नका निमित्त शिक्षाको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने सोचेर शिक्षा पनि
ट्रेडिसनल शिक्षा होइन, नयाँ प्रकारले मान्छेको प्रतिभालाई के अरे प्रस्फुटन गर्ने प्रकारको, सृजनशील बनाउने प्रकारको शिक्षा के अरे चाहिन्छ, त्यसरी नयाँ शिक्षा चाहिन्छ भनेर स्कुलहरू त्यहाँ खोले र अधिकांश शिक्षकहरू नयाँ चेतना बोकेका दार्जिलिङका शिक्षकहरू त्यहाँ आए र त्यो दार्जिलिङको नजिकै ठाउँ भएको हुनाले हुने माने मान्छेहरूले आफ्ना छोराछोरी दार्जिलिङमा पढाएर हामीभन्दा हाम्रो अग्रत पुस्ताहरू दार्जिलिङमा पढेर फिल्ड आएका पनि थिए र त्यस पछाडि त्यहाँ चाहिँ तपाईँको एउटा नयाँ प्रकारको प्रतिस्पर्धाको प्राज्ञिक प्रतिस्पर्धाको सृजनात्मक प्रतिस्पर्धाको बाटो बन्यो र ती बाटोमा विशेष गरी ती दार्जिलिङका शिक्षकहरू नेपालका पनि नयाँ चेतना बोकेका शिक्षकहरू जस्तो डाक्टर बल्लमणि दाहाल त्यहाँ पुग्नुभयो 2016 त्यस्ता शिक्षकहरूको के अरे संसर्गबाट हाम्रो चाहिँ पृष्ठभूमि बन्दै गयो र जहाँसम्म यो लेखनको कुरा छ कि अब व्यक्ति जन्मिएपछि निजी कुरा त उसले गर्छ नि तर समाजलाई काम गर्ने कुरा काम लाग्ने कुरा पनि उसले गर्नुपर्छ भन्ने चेतना त्यति बेला हाम्रो मस्तिष्कमा गुरुहरूले पुर्याइदिए त त्यो काम के हुन्छ त भन्दा त्यति बेला के हुनुहुन्थ्यो त्यो अवस्थामा अनि किताबहरू पढिन्थ्यो के साहित्य पढिन्थ्यो र त्यस्तै प्रकारले लेख्नुपर्छ र एक प्रकारको आफ्नो विचारको सम्प्रेषण गर्नुपर्छ सृजना मार्फत भन्ने प्रकारको चेतना आयो र त्यो चेतनाको क्रममा अनि लेखनतिर गइयो अथवा केही न केही गर्नुपर्छ केही केही गरेपछि समाजले रेकग्नेसन हुन्छ त्यो के गर्ने त भन्दा भने त्यति बेलाको परिस्थितिमा केही लेख्नुपर्छ भन्ने धारणा भयो र लेखेर नै नेपालको गौरवलाई बढाउने महाकवि देवकोटा लगायतका त्यहाँनिर त्रिमूर्तिहरू र प्रतिष्ठित लेखकहरूका कृतिहरू त हामीले पढ्नै पर्थ्यो पढ्ने त्यसबाट प्रभावित भएर हामीहरू त्यहाँको जेनेरेसनै लेख्न थाल्यो त्यो विशेष गरी स्कुल र कलेजको बिचमा त्यो अन्तर स्कुल त्यो प्रतिस्पर्धा गराउने चलन थियो त्यति बेला त्यो चलनमा भाग लिँदै गर्दा साहित्य लेख्न सुरु गरियो हजुर र म चाहिँ तपाईँको 2030 आठ बसेँ हजुर 29 भनौँ 29 अन्त्यमा राजनीतिक कारणले चाहिँ त्यहाँबाट विस्थापित हुनु पर्यो छोड्नै पर्ने बाध्यात्मक परिस्थिति सिर्जना भयो र चाहिँ राजनीतिक कारणले म जेलमा पनि बस्नु पर्यो 3 म बिचमा जेलमा बसेँ त त्यति बेलासम्म मैले के अरे ग्रेजुएसन गरिसकेका थिएँ जेलमा जाने साल नै म एमएको जाँच दिन काठमाडौँ आएको थिएँ एमए फर्स्ट फर्ट जाँच दिएर फिर्ता फिर्दै म पक्रा भने अनि त्यस पछाडि मैले एमएको दोस्रो पार्ट जहाँ के जेलबाटै दिएँ र बिएलको फर्स्ट पार्ट जेलबाटै दिएँ र त्यसपछि चाहिँ तपाईँको बिएल सेकेन्ड पार्ट चाहिँ मैले बाहिर गएपछि निस्केँ अब जेलबाट निस्किएपछि त जेलमा बस्दा हुँदै धेरै नेताहरूसँग भेट भयो त्योभन्दा अगाडि पनि म चाहिँ के थियो भने एउटा हाई स्कुलको शिक्षक भएको हुनाले विभिन्न किसिमले लेख्थेँ कविता लेख्थेँ निबन्ध लेख्थेँ र कथाहरू लेख्थेँ हजुर अनि अब शिक्षक भएको कारणले साना साना साहित्यिक टिप्पणीहरू पनि लेख्थेँ निबन्धहरू पनि लेख्थेँ त्यो लेख्ने बानी नै थियो अब 2031 जेलबाट निस्किएपछि मैले त एमए पास गरिसकेको थियो त्यसैले चाहिँ राजनीतिमा जाने कि त्यति बेला मेरो 3 बाटो थियो कानुनमा पनि मैले बिएल गरिसकेको थिएँ जेलमै बसेर हजुर त्यो त्यसको पनि पृष्ठभूमि छ जेलमा बस्दा मैले के देखेँ भने अधिकांश मान्छेहरू राजनीतिदेखि बाहेका अरू मान्छेहरू जेलमा जुझ्दैछन् त्यो कानुनको प्रक्रिया अपराध गर्ने भन्दा पनि कानुनको प्रक्रिया र नबुझेर र कसरी डिफेन्स गर्नुपर्छ आफ्नोलाई लागेको अभियोगको भन्ने कुरा नबुझेर जेलमा परेको देखेर यो कानुन पढ्नु आवश्यक छ भन्ने बुझियो र त्यही क्रममा मैले चाहिँ कानुन पनि गरेको त्यस त्यस हुनाले मेरो 3 बाटा थिए कानुनको क्षेत्रमा जाने राजनीतिको क्षेत्रमा जाने किन म राजनीतिकै मान्छे थिएँ त राजनीतिको क्षेत्रमा जानका निमित्त चाहिँ मैले आफूलाई अनुकूल देखिनँ किनभने त्यो चाहिँ कस्तो भने जस्तो पनि काम गर्न सक्नुपर्ने प्रतिस्पर्धामा कहिले कहिले चाहिँ एकदमै अप्रिय निर्णय लिँदा धेरै प्रकारको नोक्सानी हुने त्यसको जवाब चाहिँ लिने हाम्रो लिडर्सहरूले नखोजेको आदि देख्दा हुँदै अलिकति नैतिकता त्यतातिर छैन र मेरो आँट पनि छैन भने जस्तो भएर म चाहिँ प्राज्ञिक क्षेत्रबाटै मुलुकलाई काम लाग्ने यो कार्य गर्न सकिन्छ भन्ने भएर विश्वविद्यालय जोइन गरेँ 32 म त्रिभुवन विश्वविद्यालयको शिक्षक हुँ र मैले चाहिँ राजविराजमा बस्दा कानुन र साहित्य
नेपाली साहित्य पढाएँ हजुर हजुर त्यो अब स्वाभाविक रूपमा चाहिँ नि तपाईँको शिक्षक भएपछि हजुर युनिभर्सिटीको शिक्षक भएपछि अब स्नातक तहसम्म पढाउन थालेपछि विभिन्न कृतिको विश्लेषण गर्नु पऱ्यो आदि त भयो त्यस हुनाले मेरो समालोचनात्मक लेख हजुर हजुर त्यहाँबाट सुरु भयो त्योभन्दा पहिला पनि प्रारम्भिक थियो तर अब शिक्षक भएको कारणले अनि निजात्मक निबन्धहरू पनि भए म पहिलोपटक नियुक्ति भएर जाँदा राजविराजमा पुगेँ हजुर म पुगेको राजविराज आजको राजविराज फरक छ हजुर म पुगेको राजविराज के थियो भने म र केशव प्रसाद उपाध्याय भन्ने हाम्रो अग्रज सुगुरु हुनुभयो सर हुनुहुन्थ्यो पहिले रिटायर हुनुभयो त्योबाट उहाँ हामी दुईजना मात्र छुन्थ्यौँ नेपाली बोल्ने कलेजमा सबै हिन्दी बोल्थे ए हामीले भन्यौँ कि हिन्दी होइन मैथिली त यहाँको लोकल भाषा हो मैथिली को बोल्नुपर्छ त मैथिली पनि बोल्थे हजुर अनि प्राय लेखनको क्रममा पनि नेपालीप्रति रुझान थिएन त्यो नयाँ जेनेरेसनलाई कसरी नेपाली भाषामा लेखनका निमित्त प्रेरित अभिप्रेरित गर्ने भन्ने किसिमले हामीले त्यहाँ सोचेर केही त्यहाँ बस्ने हामी के अरे युनिभर्सिटीका शिक्षक स्कुलका शिक्षक त्यहाँका पत्रकारहरू र अनि केही जागिरको क्रममा गएका तर राम्रो लेखक भइसकेका मान्छेहरू बसेर के गर्यो भने कमसेकम यो महिनाको पहिलो दिन पहिलो शनिबार नै बसेर बेलुकातिर आफ्ना कृतिहरू लेख्ने लेखेका कृति पढ्ने सुनाउने गरौँ र नयाँ जेनेरेसनलाई पनि त्यो प्रेरित हुन्छ तर तिनीहरूले लेख्न सुरु गर्छन् भनेर हामीले चाहिँ त्यो एउटा अभियान सुरु गर्यौँ हजुर हजुर त्यो अभियान चाहिँ नेपाली भाषामा के लेखनका निमित्त विद्यार्थीहरूलाई प्रेरित गर्ने किसिमको अभियान थियो हजुर तर अब कालान्तरमा के भयो भने त्यो अलिकति पोलिटिकल अभियान पनि भयो किनभने लेखक चेतनशील व्यक्ति हो त्यसले चाहिँ समाजमा भएका कुराहरूको आलोचना आक्रोशहरू व्यक्त गर्न थालेपछि चाहिँ तत्कालीन पञ्चायत व्यवस्थाले अलिकति त्यसलाई चाहिँ यो नकारात्मक दृष्टिकोणले हेर्न थाल्यो तर हेरे तापनि हामीले चाहिँ त्यसलाई चाहिँ पहिला त भाषाकै प्रवर्धनका निम्ति लगायौँ र एक दुई वर्ष त्यो चलेपछि पछि चाहिँ 36 साल आयो 36 सालमा यो बहुदल निर्दल चयन गर्ने बेला भएपछि लेखकहरूले आफ्नो आफ्नो दृष्टिकोण दिए त्यस पछाडि त्यो एउटा चाहिँ नि यो डेमोक्रेटिक किसिमले सोच्ने वातावरण हुनुपर्छ भन्ने प्रकारको चेत बढ्यो चेत बढेपछि त्यो अलिकति राजनीतिक चेतना पनि त्यहाँ मुछियो मुछिएपछि चाहिँ त्यो अलि बढ्यो अनि पछि गएर त्यो त्यसलाई अहिले जो काठमाडौँमा साहित्य सन्ध्या भनेर भनिन्छ त्यसको सुरुवात हो त्यो ए हजुर अनि त्यहाँबाट म 37 सालसम्म त्यहाँ बसेँ 37 सालबाट म के अरे काठमाडौँमा सरुवा भएँ सरुवा भएर आएपछि त्यहाँदेखि विशेष गरी कानुन पढ्ने विद्यार्थी त्यहाँ मैले कानुन पनि पढाएँ अहिले धेरै न्यायाधीशहरू मेरो विद्यार्थीहरू छन् कानुन पढ्ने विद्यार्थीहरू बाहिरबाट गएको थिएँ तिनीहरूले धेरै राम्रा कृतिहरू त्यहाँ लेखेर हजुर एउटा चाहिँ नि साहित्यिक अभिरुचि देखाएको थिएँ देखाएर राम्रो सम्भावना उनीहरूले देखाएको थिएँ ती मान्छेहरू काठमाडौँ आएपछि तिनीहरूले यहाँ साहित्य सन्ध्या सुरु गरे काठमाडौँ आएपछि साहित्य सन्ध्या के भयो भने प्रगतिशील लेखनको त्यहाँ राजविराज बसिन्जेलसम्म प्रगतिशील पनि के अरे यो उदारवादी लेखकहरूको पनि राजा वंश थियो यहाँ आएपछि चाहिँ प्रगतिशील लेखनको एउटा कार्यशाला जस्तो भन्यो र अहिले चाहिँ त्यो बढेर आएको छ त्यो मैले चाहिँ साहित्य लेखनको क्रममा हजुर म मेरो प्रयत्न पनि हो र त्यही प्रयत्न मार्फत आफू आएको हुनाले पछि यहाँ पारिजातजी अरू यहाँका सिद्धहस्त प्रगतिवादी लेखन लेखकहरू त्यसमा समावेश भए अब राजविराजमा बस्दा हुँदै मैले चाहिँ विशेष गरी के अरे साहित्य केही कविता र केही निबन्ध र विशेष गरी चाहिँ यो नियात्रात यात्रा स्मरणका निबन्धहरू लेखेँ अब काठमाडौँ आएँ काठमाडौँ आएपछि अब म चाहिँ नि यहाँ आउँदा पनि म भाषा क्याम्प यो विश्व भाषा क्याम्पसमा इन्टरनेसनल कम्युनिटीसँग घुलमिल हुने ठाउँमा आएँ र मेरो लेखन चाहिँ नि क्रमिक रूपमा नै रह्यो र अहिले म चाहिँ नि प्राय एकाडेमीमा आउनुभन्दा पहिला म चाहिँ नि कथा लेखन मेरो सधैँ थियो हजुर हजुर त्यो कथा लेखन त्यति यता बढ्न सकेन निबन्ध कविता र समालोचना निबन्ध पनि निजात्मक निबन्ध हजुर र नियात्रात्मक निबन्धहरू भनेपछि अहिले पनि यहाँले लेखिरहन्छु हजुर अहिले मेरो अब तपाईँको यही यो लकडाउनले गर्यो यही महिनाभित्र भनौँ न हजुर हजुर यो लकडाउनको क्रममा लेखिएका निबन्ध के को दुईवटा सङ्कलन आउँदैछ एउटा चाहिँ घुम्दै फिर्दै अमेरिकामा भन्ने यो मेरो 13
पुस्तक हो हजुर हजुर र अर्को चाहिँ के रे स्मृतिमा हजुर तरङ्गीका बिम्बहरू हजुर हजुर व्यक्ति मैले सहकार्य गरेका मैले पत्याएका व्यक्तिहरूको सहकार्य गर्दाका संस्मरणहरू छन् कोही मरेर गए प्राय मरेर गएकाहरूको त्यसको चाहिँ स्मृतिमा तरङ्गित बिम्बहरू यो चाहिँ मेरो 14 कृति हो हजुर अथवा 13 कृति हो हजुर र 12 कृति पहिला निस्किएका थिए ती कृतिहरू मेरो चाहिँ प्राय के अरे कविता निबन्ध नियात्रा हजुर हजुर समालोचना भनेपछि धेरै विधाहरूमा यहाँको कलम चलेको छ भाषा शिक्षण म त्रिभुवन विश्वविद्यालयमा बसेर विश्वभाषामा निकै बसेँ क्याम्पसिप भएर पनि बसेँ त्यहाँ शिक्षक भएर पनि बसेँ त्यहाँ हुँदाहुँदै मैले फेरि अरू काममा सरकारले डिपुटेसनमा पठाएँ भने हजुर र हिँड्ने बेलामा त्यहाँ त्यत्रो अब एउटा विदेशीहरूलाई नेपाली भाषा सहज किसिमले सिकाउनका निमित्त पाठ्यपुस्तक त्यति थिएन मैले दुईवटा किताब त्यो विदेशीहरूका निमित्त भनेर चाहिँ बिगिनिङ नेपाली हजुर एन्ड यसमा के अर्को चाहिँ भन्नाले विश्व भाषा अन्तर्गत पढाइ हुने दुईवटा गर्दा अहिलेसम्म 14 किताबहरू छ र यो लेखनमा मलाई चाहिँ मैले मेरो आफ्नो लेखन कि नेपाली समाजका त्यो अन्तर्विरोधहरू समाजमा आएका परिवर्तन त्यो परिवर्तनले मुलुकलाई कता लैजाँदैछ लैजानुपर्ने कता हो भन्ने किसिमले समाजभित्रै पसेर चाहिँ नि लेखिएका कृतिहरू पाउनुहुन्छ र म आफै सन्तुष्ट पनि छु तर सम्भवतः यही लेखनको कारणले म नेपाल एकाडेमीमा पनि आएँ हजुर नेपाल एकाडेमीमा म पहिला उपकुलपतिको रूपमा 66 सालमा आएँ हजुर हजुर 66 सालमा 67 सालदेखि म युनिभर्सिटीको सेवानिवृत्त भएँ हजुर हजुर 66 सालदेखि निरन्तर रूपमा उपकुलपतिमा एक कार्यकाल हजुर हजुर अनि सम्भवतः त्यसकै त्यो काम गराएको ऊ देखेर होला जस्तो लाग्छ हजुर मलाई चाहिँ दोस्रो कार्यकाल दोस्रो पटक फेरि कुलपतिमा नियुक्ति भयो हजुर हजुर मान्छेलाई के छ भने कुनै व्यक्ति कसले टिपेर लगाएको भन्ने होइन मलाई चाहिँ पहिलो कार्यकालमा म हुँदाहुँदै हाम्रो माधव कुमार नेपालको नेतृत्वमा सरकार थियो हजुर हजुर र संयुक्त सरकार नेपाली काङ्ग्रेसको मान्छेहरू पनि हजुर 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 अब दोस्रो कार्यकालमा सुशील कोइरालाजी प्रधानमन्त्री हुनुहुन्थ्यो हजुर हजुर तेस्रो कार्यकाल तेस्रो कार्यकालमा चाहिँ एकाडेमीमा धेरै प्रकारका कामहरू हामीले गऱ्यौँ हजुर एकाडेमीको स्तर वृद्धिका निमित्त चाहिने प्राज्ञिक पूर्वाधार पनि हामीले धेरै कुरा गऱ्यौँ हजुर र अर्को चाहिँ यो भौतिक पूर्वाधार पनि हामीले धेरै निर्माण गऱ्यौँ हजुर त्यो निर्माण गर्दा गर्दै केही चिज पुरा भएको थिएन माननीय प्रधानमन्त्रीले यो कुरा गरेर जानुहोस् भन्दा हुँदै म अहिले दोस्रो कार्यकालमा यो भन्नाले दोस्रो कार्यकाल कुलपतिको कुलपतिको दोस्रो कार्यकाल हजुर हजुर एकाडेमीकै तेस्रो कार्यकाल हो हजुर हजुर यसको पनि 2 वर्ष बितिसक्यो यसरी र म गरेको कुरामा धेरै सन्तोष पनि छु किन मैले एकाडेमी अब अहिले मैले आफूले के गरेँ भन्ने त भन्दा पनि 2066 सालमा एकाडेमीको के अवस्था थियो हजुर र अहिले कहाँ पुग्यो भनेर मान्छेहरूले आएर हेर्नुभयो भने मेरो टिमले म एक्लै गर्ने त कसैले केही गर्न सकेन हजुर मेरा टिमका साथीहरूको सहयोगले हामीले राम्रै काम गरेको जस्तो लाग्छ अब एउटा सिद्ध हस्त व्यक्तित्व यहाँले आफ्ना विगतका सार संक्षेपहरू लगभग समग्रमा बताइदिनु भयो हामी पनि जानकार भयौँ र यहाँले प्रज्ञा प्रतिष्ठानलाई गरेका जुन योगदानका कुराहरू पनि राखिदिनु भयो धन्यवाद यहाँलाई अब अलिकति एउटा टिप्पणीयुक्त कुरा चर्चा हुने गर्छ अब यसमा सत्यता कति छ म त्यो जिज्ञासा राखेँ यहाँसँग जस्तो त्यो जिज्ञासा के रह्यो भने अहिलेको समयमा जुन साहित्यमा राजनीति र राजनीतिमा साहित्य अन्तर्घुलित बढी भयो भन्ने खालको टिप्पणी गरिँदैछ वास्तवमा यसमा सत्यता कति छ वास्तविकता के हो एउटा मैले यो जिज्ञासा राखेँ यहाँसँग अर्को चाहिँ नि यो प्राज्ञिक क्षेत्र त राजनीतिबाट अलि परै रहनुपर्ने हो कि होइन यो मेरो अलिकति प्रश्नयुक्त चाहिँ नि जिज्ञासा रह्यो यहाँसँग यसको एउटा त मुख्य कुरा राजनीति के हो साहित्य के हो त्यसलाई राम्ररी बुझ्नुपर्छ हजुर राजनीति भनेको समाजलाई त्यो समाजलाई रूपान्तरणको निम्ति अग्रगामी रूपमा लैजाने महत्त्वपूर्ण त्यसले अस्त्र हो हजुर होइन भले त्यसलाई चलाउने कसरी चलाउनुहोस् होइन कुनै पनि चिज राम्रो हुँदाहुँदै पनि चलाउने गल्ती भयो भने अनेक प्रकार विकृति निस्किन्छ त्यस हुनाले अब त्यो राजनीतिले जहिले पनि समाजलाई समाजको बाह्य संरचनालाई परिवर्तन गर्नका निमित्त धेरै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ संसारमा हेर्नुहोस् विभिन्न के अरे मुलुकका परिवर्तनका कहानी हेर्नुहोस्
त ती कहानीमा राजनीतिले परिवर्तनका निमित्त महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ तर राजनीतिले गरेको परिवर्तन भनेको बाह्य संरचनाको परिवर्तन मात्र हुन्छ बाहिर बाह्य संरचना हजुर त त्यो बाह्य संरचनाको परिवर्तन भनेको स्थायी कहिले हुँदैन त्यसलाई स्थायी बनाउनका निमित्त बडो बौद्धिक खुराक दिने काम कलाकारहरू साहित्यकारहरूले गर्नुपर्छ त्यसरी साहित्य र राजनीति बेगल भएर जाँदैन हामीले राजनीति बुझ्दाउने के भने नेपालको एकदमै एकदमै यो घृणित र निम्न स्तरको प्रतिस्पर्धालाई हामी राजनीति भन्छौँ हजुर त्यो राजनीतिको एउटा विकृतिको रूप मात्र हो राजनीति भनेको त के हो भने मुलुकलाई व्यवस्थित किसिमले सञ्चालन गरेर अगाडि लैजाने चिज हो त्यसमा आफ्ना आफ्ना तरिका हुन्छन् आफ्ना आफ्ना त्यो तरिकाहरू हुन्छ आफ्ना आफ्ना दृष्टिकोण हुन्छन् लैजाने ती दृष्टिकोणलाई हाँक्ने आफ्नो आफ्नो पार्टीहरू हुन्छ होइन त्यस हुनाले ती पार्टीहरूको प्रतिस्पर्धाले परिवर्तन हुन्छ अहिले हाम्रै पनि यो अहिले हामी यो अवस्थामा आएका छौँ 62 यो चाहिँ राजनीतिक पार्टीका प्रयत्नहरूलाई चाहिँ साहित्यकार र कलाकारहरूले पनि राम्ररी सहयोग गरेको हुनाले यो प्रयत्न रहेका छन् अब यस्तोमा के छ भने राजनीतिको अब ए परिवर्तन पछाडि त्यो भएको परिवर्तनलाई संस्थागत गर्ने र त्यसलाई चाहिँ असल किसिमले अगाडि लैजाने राजनीतिको आफ्नो दायित्व त छँदैछ तर त्यसलाई स्थायित्व त्यो परिवर्तनको पृष्ठभूमि के हो परिवर्तनपछि आएको समाज कसरी गठित छ मान्छेहरूका आकाङ्क्षाहरू के छन् त्यो आकाङ्क्षालाई कसरी सम्बोधन गर्नुपर्छ यो कुरा चाहिँ नि साहित्यकारले बुझेर आफ्नो सृजना मार्फत दिनुपर्छ र त्यो हुँदाहुँदै चाहिँ नि अनि परिवर्तन संस्थागत हुन्छ त्यसैले राजनीति र साहित्य बेगल चिज हुँदै होइन हजुर तर बेगल क्षेत्र चाहिँ हो आफ्नो आफ्नो भूमिका बेगल हुन्छ साहित्यकारको बेगल भूमिका हुन्छ राजनीतिको बेगल भूमिका हुन्छ राजनीतिको भूमिका बाह्य के अरे देखिने हुनाले प्रायः कहिले कहिले अलि उताउलो पनि देखिन्छ प्रतिस्पर्धात्मूलक हुनुपर्छ राजनीति तर प्रतिस्पर्धाको नाममा घृणित कुराहरू पनि कहिले कहिले देखिन्छ त्यसरी मान्छे विरक्तिन्छन् पनि राजनीतिदेखि हजुर तर साहित्य त्यस्तो हुँदैन साहित्यले ती सबै चिजमा कहाँ विकृति छ कहाँ चाहिँ त्यसको सबलता छ कहाँ त्यसले रोल प्ले गर्नुपर्ने हो भन्ने कुरा बताउने कुरा चाहिँ कला र साहित्यले नै गर्छ र उसको चिज उसले दिएका सम्प्रेषण गरेका सृजनाहरू छन् ती सृजनाहरूले नै अनि राजनीतिलाई तलमाथिबाट सही बाटोमा हिँड्न लैजान्छ लैजान्छ त्यस हुनाले यी दुईवटा चिज एकअर्काका पुरा के अरे प्रतिस्पर्धी होइन एकअर्काका विपरीत पनि होइन एक अर्काका पूरक हुन् तर अब र नेपालको सन्दर्भमा तपाईँले भन्न खोजेको कुरा के भने हाम्रोमा के भयो भने राजनीति को राजनीति गर्ने मान्छेले नै राजनीति के मैले आफ्नो आदर्श बमोजिमको राजनीति गराएको छु कि छुइनँ भन्ने हेर्नुपर्ने अवस्था छ हजुर हजुर त्यो नहेरेर अहिले के भयो भने धेरै ठुलो परिवर्तन भएपछि राज्यका विभिन्न भागमा उपभोग गर्नुपर्ने चिजमा चाहिँ के भने राजनीतिक आस्थाका आधारमा ती संस्थाहरू कुनै विभिन्न संस्थाहरूमा जस्तो हामीसँग समाज परिवर्तन गर्ने आधारभूत संरचनाहरू छन् विश्वविद्यालय छ होइन त्यो सृजना गर्ने होइन त्यसको मेन पावर सृजना गर्ने जस्तो एकाडेमीहरू छन् अनेक प्रकारका संस्थाहरू छन् त्योदेखि बाहेक राज्यलाई सञ्चालन गर्ने अरू पनि धेरै के अरे आफ्नो विशेष चरित्रका संस्थाहरू छन् त ती संस्थामा विज्ञताका मान्छेहरू लैजानुपर्ने संस्थाहरू छन् ती विज्ञताका मान्छेहरू लैजाँदाहुँदै चाहिँ सरकारले ख्याल गर्नुपर्छ र ख्याल गर्दाहुँदै कुन संस्थाको चरित्र के हो त्यसको कस्तो विज्ञ मान्छे छ अब त्यो विज्ञतामा गएको मान्छे राजनीतिक आस्थाको छ भने त्यो अछुत हुँदैन त्यो त पञ्चायत व्यवस्थाको जस्तो भयो नि पञ्चायतमा चाहिँ पञ्चायत मान्ने जति छु त अरू सबै अछुत हुन्थे त्यस्तो होइन तर अब के अरे यी अहिलेका के अरे मूल एक्टर पात्रहरू छन् पार्टी ती पार्टीहरूसँग नजोडिएको तर विज्ञता बचाएर बसेको कोही मान्छे छ भने त्यसको विज्ञता पनि लिनुपर्छ राज्य हजुर हजुर त्यस प्रकारले जानुपर्छ त्यो अहिले नगएको हुनाले मान्छेले के भने यो प्रतिस्पर्धामा एक त अर्का लडाउने यो बाहिरी खेल छ त्यो खेल्ने राजनीतिमा त्यो त राजनीति होइन होइन राजनीति भनेको त समाजलाई जहिले पनि अग्रगामी दिशामा डोर्याउने हजुर परिस्थिति निर्माण गर्ने हजुर होइन कार्यकर्ता निर्माण गर्ने परिस्थिति निर्माण गर्ने हजुर र एउटा बाटो देखाउने नीति हो राज्यको मूल नीति भन्छ नि राजनीतिलाई त त्यसले जहिले पनि निर्माण गरेको चिज समाजको बाह्य संरचना मात्र निर्माण गर्छ हजुर त्यसलाई इन्टरनल रूपमा चाहिँ इन्ट्याक्ट राख्न त्यसलाई एकदम सबल बनाउनका निमित्त चाहिँ साहित्यकारले गर्छ काम गर्छ जस्तो भनौँ न हाम्रो परिवर्तन भयो हामी बहुलतामा थियौँ त्यो बहुलतामा राजनीतिज्ञहरूले नबुझेर ल
यो अन्याय हो यो जातिगत रूपमा बेगल हुनुपर्छ आदि प्रकारको कुरा आउँदा हुँदै एउटा यत्रो भयङ्कर त्रसित वातावरण सृजनामा कतै यो मुलुक त टुटफुट त हुने हो होइन भन्ने प्रकार एकदम चिन्तनशील देशप्रेमी देशभक्त मान्छेमा त्यो भावना पनि आयो केही राजनीतिज्ञले नेपालको संरचनालाई नबुझेर नेपालको चाहिँ स्वरूपलाई नबुझेर सतै रूपमा कमेन्ट गरिदिँदा हुँदै हाम्रा केही आस्थाका केन्द्रहरू हजुर लाई चाहिँ दोषारोपण गर्ने तिनीहरूका मूर्ति भत्काउने जस्ता कामहरू पनि भए तर अब कुरा त त्यो थिएन जसले जतिसुकै भने पनि हाम्रो बहुलता भनेको बडो अनौठो प्रकारको बहुलता हजुर हजुर हाम्रो समाज कहीं पनि एकल जातीय प्रकारको प्रभुत्व भएको समाज छैन पक्कै पनि एक अर्कामा हामी अन्तर्निहित अन्तर्गुलित छौँ एकले अर्कालाई सहयोग गरिरहेको छ अर्काले त्यो चाहिँ सहयोग भने सामाजिक जीवन र आर्थिक रूपमा मात्र होइन र सांस्कृतिक रूपमा पनि एकले अर्काका पूरक छ हजुर होइन हजुर र यो यो कुरालाई राम्ररी चाहिँ साहित्य मार्फत बुझिएपछि अहिले त आयो नि त मुलुक बिस्तारो ट्र्याकमा हो बहुलता बीचको एकता नै हाम्रो राष्ट्रिय हाम्रो चुरो रहेछ हाम्रो सबलता रहेछ हजुर यो कुरालाई बुझेर मात्र हामी अगाडि बढ्नुपर्छ भन्नाले बहुलता बीचको एकता हाम्रो सबलता हो हजुर हाम्रो चाहिँ राष्ट्रको ताकत भनेकै त्यही हो हजुर एउटा सानो कुरा ल्याउँ न कि हामी त एकदम आजभन्दा 300-400 वर्ष अगाडितिर फर्किने हो भने एउटा साना साना टुक्री राजाहरू थिए गाउँ गाउँमा एउटा राजा थिए भारतमा अलिक ठुला ठुला के अरे साम्राज्यहरू थिए हजुर अब यहाँ चाहिँ नि भारतमा चाहिँ नि आक्रमण के यो अङ्ग्रेजहरूको आक्रमण गरेर अङ्ग्रेजले आधिपत्य गरेपछि पहाडी राज्य पनि यता अब आँखा लगाउन थाल्यो हजुर त्यसमा हाम्रो अब राज्य विस्तारकै क्रममा पृथ्वीनारायण शाह जस्तो मान्छे जन्मे जसले चाहिँ यहाँ चाहिँ नि सबल एउटा चाहिँ नि एउटा फोर्ट किल्लाको रूपमा यो राज्य रहेन भने हामी सबै जान्छौँ भन्ने प्रकार सोच भएर एकीकरण गर्दै गर्दै नेपाल भन्यो हजुर अब एउटा कुरा के छ बुझ्नुपर्ने कुरा भने नेपाल भने त शक्तिशाली त थिएन हामीसँग हतियार थिएन थिएन हामीसँग मात्र भावना थियो आँट थियो हामी स्वाभिमानी हौ एक्लै बस्न सक्छौँ भन्ने थियो एकदमै अङ्ग्रेजसँग लडियो पनि लड्दा पनि ढुङ्गामुढा गरेर पनि मान्छेले हराए पनि हाम्रो अबहरूले अब तपाईँको के भने भारतमा त्यत्रो साम्राज्यहरू थियो ती साम्राज्य आज कहाँ गए त नेपाल त सधैँ छ नि त्यो के कारणले हाम्रो हाम्रो हजुर हाम्रो बहुलता बीचको सद्भावले बनाएको जो ताकत हो त्यो ताकतले हामी त्यो नेपाललाई बुझ्दा त्यसले पनि यो कुरा बुझ्नुपर्छ तर यो कुरा बुझ्दा हुँदै तपाईँको बुझेर राजनीतिले पनि हिँड्नुपर्छ र बुझाउन साहित्यकारले पनि प्रयत्न गर्नुपर्छ र अहिले चाहिँ सङ्क्रमणका 62-63 सेन्टिमेन्ट र अहिलेको सेन्टिमेन्ट हेर्नुहोस् त अहिलेको सेन्टिमेन्ट त अब मुलुक चाहिँले अब समृद्धिको यात्रामा हिँड्न मिलेर जानुपर्ने रहेछ भन्ने प्रकारको भावना आयो र हामी सबै एक भयौँ भने हामी एक एउटा प्रभु एउटा राम्रो हुने रहेछ नत्र भने सबै सकिनु भन्ने प्रकारको फिलिङ पनि आएर हजुर स्टार हट्दै गयो मैले भन्न खोजेको के भने यसरी नै त्यो चिन्तनशील व्यक्ति स्रष्टाले आफ्नो सृजना मार्फत आफ्नो वस्तुस्थितिको बोध गराउँदै दिएर चाहिँ राजनीतिलाई पनि एक बाटो दिशा निर्देश गर्ने हो त्यस कारण यी दुईवटा चिज एकअर्काका अन्तर्घुलित नै हुन आवश्यक छ परिपूरक हुन् राजनीति र अब राजनीतिमा अहिले जुन प्रकारको जुन एकदम सतै घृणित खेल खेलिन्छ त्यसलाई राजनीति भन्ने गरेका छौँ हामीले त्यो राजनीति होइन र त्यो चिजमा जानु हुँदैन र त्यो चिजमा गएकै कारणले राजनीतिले सबै बिगारो भन्छन् मान्छेहरू भनेपछि यो यो खालको अहिलेको परिवेश जुन सतै परिवेश देखिन्छ यो लामो समय टिक्दैन भन्ने टिक्दैन कि अब बिस्तार बिस्तारो परिवर्तित भएर त्यसले स्थायित्व प्राप्त गर्दै जान त ती सबै अन्तलपन त्यसै हराएर जान्छ पक्कै पनि अब मैले यहाँसँग अर्को अलि फरक खालको चाहिने जिज्ञासा लिएर आएको छु जस्तै यो आम नागरिकको चासो पनि छ यसमा र अलि चर्चा परिचर्चा अलिक बढी पनि भएको छ त्यो विषय के रह्यो भनेदेखिन् जस्तै जुन सवारी साधनमा प्रयोग हुने जुन इम्बोस्ड नम्बर छ त्यो नेपाली भाषामै नेपाली लिपिमै हुनुपर्ने किन आवश्यक छ एउटा यो जिज्ञासा रह्यो र यो जुन यो इम्बोस्ड नम्बर नेपाली लिपिमा जुन हाम्रो कतै भाषासँग जोडिएका कुराहरू पनि आएका छन् र यहाँ पनि लगभग त्यसको एक खालको चाहिने क्याम्पेनिङतिर अलिक भाषा कस्तो प्रयोग गरेँ मैले त्यसको पक्षपाती हुनुहुन्छ भन्ने खालका टिप्पणीहरू पनि उठेका छन् यो तिनवटा कुरामा यहाँको जिज्ञासा अलिकति प्रस्ट्याइदिनुहोस् एउटा त पहिला इम्बोस्ड नम्बर के हो हजुर बुझ्नु नेपाली लिपिमै हुनुपर्ने किन अब
अनि त्यस पछाडि त्यो इन्भोइस नम्बरमा सँग भाषा अहिले चेन्ज गर्न किन खोजियो हजुर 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 हैन हजुर र त्यसले राष्ट्रमा पार्ने नकारात्मक प्रभाव के हो यो तीन कुरालाई हेर्नु पर्छ हजुर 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 गाडीको प्लेट भनेको गाडीको पहिचान हो हजुर गाडीमा किन प्लेट नम्बर यति भनेर दिन्छ व्यक्तिको नाम जस्तै हो त्यो हजुर हजुर अ त काही केही भयो भने हजुर त्यो चीज चाहिँ नि त केरी त्यसलाई चुन्न त पक्रन हेर्न बुझ्न कानि हुन्छ गाडी त सेतो हुन्छ रातो हुन्छ आदि गाडी गयो भनेर रङ त फरक फरक हजुर त्यो त्यस किसिमले प्लेटहरु दिन्छ हजुर सार्वजनिक चासोको विषय हो त्यो सबैले सहज बुझ्ने प्रकारको हुनु पर्छ र त्यसैले हाम्रो चाहिँ ऐन बमोजिम हाम्रो ऐनले नियमले व्यवस्था गरेको बमोजिम हजुर पहिला चाहिँ नेपालीमा गाडीका प्लेटहरू राख्ने चलन थिए हजुर हो अब बीचमा यो के भएछ भने अब कसको इन्ट्रेस्टमा हो हजुर कुनै चाहिँ यो व्यापारिक समूह अथवाहरूको इन्ट्रेस्टमा नेसनल इन्टरनेसनल उसको इन्ट्रेस्टमा पनि यो निर्णय भयो होला बिचमा चाहिँ नेपाल सरकारले को यातायात व्यवस्था विभागलाई यो सबै व्यवस्थापन गर्न कानुनले व्यवस्था दिएको छ हजुर त्यो दिएको व्यवस्थालाई यो चाहिँ त्यो यातायात व्यवस्था ऐन 2049 चाहिँ यसको व्यवस्था गर्ने सबै काम चाहिँ तिमीले गर्नुपर्छ भनेको थियो हजुर त्यस अन्तर्गत नै उनीहरूले राम्रै गरिरहेको थिए नेपालीका प्लेटहरू थिए त्यस अनुसार गाडीहरू चलिराखेकै थिए हजुर अब 2054 सालमा के भएछ एक 54 सालमा चाहिँ त्यो नियमलाई पछि चाहिँ अलिकति नियमलाई नियम हो ऐन होइन हजुर हजुर त्यो नियमलाई ऐनले चाहिँ त्यो व्यवस्थापन गर्ने हाम्रो यातायातलाई दियो होइन हजुर अनि त्यस पछाडि उसले त्यो नियमावली चेन्ज गरेर हजुर इम्बोस नम्बर अङ्ग्रेज एउटा यो सेक्युरिटी चिफ राखिएको हजुर अङ्ग्रेजी के अरे रोमन भाषामा लेखिएको अङ्ग्रेजी हजुर हजुर पहिचान त्यो गाडीको पहिचान दिने किसिमले हजुर भन्नु त्यो एउटा निर्णय गरेछ हजुर भन्नाले यातायात विभागले त्यो निर्णय गरे निर्णय गरिकन अब त्यसका निमित्त एउटा ठेका हजुर ठेकालाई इन्टरनेसनल एउटा कुनै कम्पनीले त्यो ठेका लियो हजुर त त्यो ठेका लियो ठेका लिइसकेपछि अनि इम्बोस नम्बर दिन लागे हजुर होइन हजुर त्यो ठेका पनि गए कानुनी भयो भनेर विवाद भएछ पर्यो अदालतले ठिकै छ भनेर भनिदिएपछि त्यो भयो भएपछि चाहिँ तपाईँको 2074 साल 11/1 कान्तिपुरमा ल इम्बोस नम्बर यति हामीले लगाइसक्यौँ हजुर र सबैले त्यो इम्बोस नम्बर अङ्ग्रेजीमै राख्ने हजुर भन्ने प्रकारको त्यसले सूचना भएपछि मान्छेमा अवेरनेस हो किन अङ्ग्रेजी राख्ने कसको अब एउटा यो त सानो कुरा होइन हजुर भए जति मुलुकमा भएका सबै गाडी हजुरमा त्यसले नेपाली नम्बर चलाइराखेकै छ हजुर त्यसलाई चेन्ज गर्दा हुने खर्चको हजुर के छ अर्को अङ्ग्रेजी नै प्रयोग गर्ने भनेको छ हजुर अङ्ग्रेजी भने त अन्त काम चलाउन नसक्दा हुने अन्तर्राष्ट्रिय भाषाको रूपमा प्रयोग गर्ने हो हजुर हजुर हाम्रो संविधान अन्तर्गत हाम्रो के व्यवस्था छ भने सरकारी कामकाजको लागि हजुर देवनागरी लिपिमा लेखेको नेपाली भाषा नै प्रयोग गर्नुपर्छ हजुर यो त के भने त्यसको पहिचान दिने होइन त्यसको चाहिँ तपाईँको गाडीलाई चिन्नका निमित्त दिने पहिलो इन्फर्मेसन सो त्यो त्यो इन्फर्मेसन चाहिँ अङ्ग्रेजीमा किन गर्नु पऱ्यो हजुर हजुर एउटा अब यो पछाडि विवादहरू उठ्यो हजुर विवाद उठ्दा हुँदै सार्वजनिक सरोकारको विषय पनि हो हाम्रो पनि चासो हो चासो भएपछि अब सर्वोच्च अदालतमा त्यो मुद्दा पनि पऱ्यो त्यो नगर्नु है भनेर अनि रिटको चाहिँ अन्तरिम आदेश पनि भएछ हजुर हजुर पछि त्यसलाई यो संवैधानिक कुरा भएको भनेर संवैधानिक अदालतले गएर त्यहाँनिर एउटा फैसला गरिदियो हजुर हजुर फैसला गर्यो उनीहरूले गरेको ठिकै छ भनेपछि सर्वोच्चले सर्वोच्चले के भनेको छ भने त्यहाँ पनि यस्तो छ सर्वोच्चकोलाई सर्वोच्चले यो कुरा नेपाली राख्ने अङ्ग्रेजी राख्ने के गर्ने लिँदो गर्ने हाम्रो उसको काम हो हजुर यो यातायात व्यवस्था विभागको र नेपाल सरकारको हजुर नेपाल सरकारले त्यसलाई चाहिँ आवश्यकता प्रयोग गर्न सक्छ यसै गर्नुपर्छ भनेको छैन उसले यो गरेको नै ठिक भनेको छैन जहाँसम्म नेपाली भाषा को प्रयोगमा चाहिँ त्यो त महत्त्वपूर्ण सार्वजनिक चासो रहने ठाउँमा नेपाली भाषा प्रयोग अङ्ग्रेजी लाउने भन्ने कुरा गरे हजुर अब त्यसले चाहिँ संविधानको मर्मको विपरीत पनि भएको भन्ने देखियो अब उनले चाहिँ प्राविधिक रूपमा यसको यसले पर्ने जुन त्यो ठुलो असर थियो त्यो असरलाई ख्याल नगरिकन अदालतले प्राविधिक रूपमा भन्यो बेला बेला त्यो अङ्ग्रेजी पनि प्रयोग गर्न सकिने नै छ होइन भनेर गरिदियो र त्यस पछाडि अहिले चाहिँ इम्बोस नम्बर प्रयोग गर्ने भनेर म कहाँ पनि मन्त्रालयमा भयो सूचना आएपछि ध्यान आकर्षण गरेर मैले चाहिँ के गरेँ भने यो चाहिँ हुन सक्दैन हजुर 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 हुन नसक्ने कारण छ हजुर एउटा त के भने नेपाली भाषामा
त्यने पहिलो पहिचान हामीले नेपाली भाषामा हजुर हजुर म गंगा प्रसाद भन्ने कुरा नेपाली भाषामा मैले बुझ्नुपर्छ मेरो मान्छेले बुझ्नुपर्छ अंग्रेजीमा होइन अब त्यो भयो पछि मैले विशिष्टताको आधारमा अंग्रेजी प्रयोग गरेँ भने ठिकै छ त्यो वैकल्पिक कुरा हजुर हजुर त त्यसैले अब हाम्रा गाडीहरूलाई पहिला चिन्नका निम्ति त्यो किन गाडीमा त्यो राख्नु परेको एक्सिडेन्ट हुन्छ हजुर एक्सिडेन्ट हुँदा तुरुन्तै मान्छेले चाहिँ आइडेन्टिफाई गर्नुपर्छ हाम्रो चाहिँ कमसेकम आधीभन्दा मान्छे आधी के टु थर्ड के अरे मेजोरिटी हाम्रो मान्छेलाई अङ्ग्रेजी आउँदैन गाउँको मान्छे होइन त्यसमा जुन प्रयोजनका निम्ति त्यो राख्ने हो त्यहाँ नेपाली चाहिन्छ नि अङ्ग्रेजीले हुँदैन हजुर अङ्ग्रेजी भनेको त अब विदेशीहरू आउँछन् चिन्ने जान्ने भन्ने त्यो त्यो विदेशी आउने आउँछन् भनेर हामीले भाषा बिर्सिने अर्काको लागि हाम्रो भाषा चेन्ज गर्नुपर्छ भन्ने पनि भएन नि हाम्रो लागि हो त हाम्रो लागि विदेशी हामी हामी बुझ्दैनौँ भनेर रसियामा जाँदा पनि नेपालीमा लेखिदिन्छ लेख्दैनौँ नि त त्यस्तै त हो नि त्यो हाम्रो सवरण राष्ट्र हो त्यो नेपालको सोभरन्टीसँग जोडिएको कुरा होला भाषा पहिचानसँग जोडिएको हो त्यसलाई न्यूनीकरण गर्छ आज आज तपाईँले त्यो गाडीको नम्बर चेन्ज गर्नुभयो भोलि चाहिँ युनिभर्सिटीका होल चिजमा चेन्ज गर्नुभयो अहिले युनिभर्सिटीमा मान्छेको के छ भने अङ्ग्रेजी त लाग्छ नि अङ्ग्रेजी लाग्छ हजुर हजुर अन्तर्राष्ट्रिय भाषा भनेपछि त भाषाप्रतिको के अरे आक्रमणै भयो नि होइन भाषाप्रतिको एक प्रकारको अतिक्रमण अतिक्रमण भाषाकोलाई भाषाको प्रयोगलाई न्यूनीकरण गर्ने अथवा सङ्कुचन गर्ने हजुर हजुर त्यसो भए त्यो सही छैन हजुर किन हाम्रो नेपालको हामी चाहिँ को पहिचान भनेको नेपाली भाषा हजुर होइन बहुत अरू पनि हाम्रा राष्ट्रिय भाषा छन् तर सबै भाषाले प्रयोग गर्ने भाषा यो र अन्तर्राष्ट्रिय जगतमा प्रयोग गर्ने भाषा पनि यो अन्तर्राष्ट्रिय जगतले मानेको त्यसैले अहिले चाहिँ तपाईँको कुनै कसैको स्वार्थमा त्यहाँदेखि यो अङ्ग्रेजीमा लानुपर्छ भन्ने कुरा होइन संसारमा कहीँ पनि भएको छैन हजुर हरेक देशको पहिला चाहिँ आफ्नै फेरि हामी त अरूको स्वार्थ अनुसार चल्नु पर्ने पनि त होइन होला नि त हामी त हाम्रो स्वार्थ अनुसार चल्ने होला नि चल्नुपर्छ त्यसैले यो सानो हेर्दा हुने भाषाको सानो कुरा देखिन्छ तर सानो कुरा होइन ठुलो कुरा हजुर एउटा त्यस हुनाले यो भएन अर्को कुरा दोस्रो छ हजुर अहिले चाहिँ हाम्रो त्यसमा सेक्युरिटी चिफ राखिन्छ हजुर हजुर सेक्युरिटी चिफमा चाहिँ उनीहरूले के यो चाहिँ एउटा गरेको छ भने यो रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन डिभाइस भन्छ हजुर आरएफ आइडी हजुर त्यस अन्तर्गतको चिप्स राखेको हुन्छ हजुर हजुर त्यो चिप्सले त्यसको चाहिँ त्यसलाई सञ्चालन गर्ने साँचो चाहिँ सबै आफ्नै हातमा छ भने त आफ्नै मान्छेले हेर्छ हजुर तर अहिले हाम्रोमा अहिले भएको चाहिँ एउटा विदेशी कम्पनीले यो बुस्ट नम्बर राख्ने भन्ने ठेगाले गरेछ हजुर हजुर होइन अब त्यो त्यसको त्यसको त्यो नि साँचो उनीहरूसँगै हुन्छ सिङ्गापुरमा बस्छ भन्छन् अहिले बुझिहाल्छ हजुर त्यसो भए के कसको सेक्युरिटी भनेपछि त उनीहरूको त सबै त हाम्रो सेक्युरिटी त उनीहरूको हातमा जाने भयो त हजुर पर्सनल रिपोर्ट के अरे मान्छेहरू भन्छन् यसले बाह्र किलोमिटरको मात्र रिपोर्ट लिन्छ कि जेसुकै लियोस् न हजुर हजुर त्यो साँचो त कि त हामीले हामी चिप्स बनाउन सक्ने सक्षम हुनु पर्यो हाम्रो चिप्स राख्नु पर्यो हजुर हजुर होइन विदेशीको चिप्स ल्याएर सूचना राख्नै पर्यो किन छ त त्यो सूचना उनीहरूलाई दिनु त्यो त आत्मघाती कुरा हो होइन त्यस हुनाले यो एकदमै ठिक कुरा होइन हजुर नेपाली हुनैपर्छ हजुर होइन यदि त्यत्रो विदेशीको कारणले अङ्ग्रेजी पनि राख्नै पर्छ भने राख्नु सानो राख्नुहोस् न हजुर नेपाली चाहिँ हुनैपर्छ हजुर तर त्यो राख्नु अङ्ग्रेजी राख्नुपर्छ भने केही पनि छैन हजुर हजुर किन अहिलेको हाम्रो स्थितिमा अङ्ग्रेजी राख्नुपर्छ भने केही छैन विदेशीहरूले पनि हरेक देशले जहाँ जहाँ कसैले पनि आफ्नै भाषालाई प्राथमिकता दिन्छन् भारतमा त के छ भने हरेक प्रान्तमा आफ्नै भाषा भाषाको चाहिँ के अरे हाम्रा छिमेकीहरू सबैतिर अमेरिका सबैतिर आफ्नो आफ्नै भाषामा छ त्यसैले यो चाहिँ तपाईँको यो अर्को दोस्रो सुरक्षाको खतरा हो हजुर तेस्रो कुरा अहिले हाम्रो प्राथमिकता हामी भर्खर यो अवस्थामा छौँ यत्रो राजनैतिक सङ्क्रमणमा लडाइँ गर्दा झगडा गर्दा हाम्रो आर्थिक अवस्था सबै ध्वस्त यो अवस्था छ होइन बल्ल हामी एउटा चाहिँ एउटा स्ट्रङ सरकार छ त्यो स्ट्रङ सरकार पनि यदि आफूमा मिलेर गयो भने है हजुर स्ट्रङ सरकार छ र आपसी मनमुटाव कहिले कहिले हुन्छ त्यो मनमुटाव मिलाउँदै जान्छ त्यो सरकारले एउटा बाटो पक्रिएको छ समृद्धिको बाटोमा हामी जान्छौँ हजुर समृद्धिको बाटोमा जाँदाहुँदै हामीसँग रिसोर्सहरू यत्रो छन् ती रिसोर्सलाई सदुपयोग गर्नुपर्ने अहिले नै आउँदैछ कि हामीलाई चाहिँ 20-40 वर्षलाई पुग्ने के अरे फलामको खाने हामीसँगै छ हजुर हामीसँग कति वर्ष पुग्ने चाहिँ ग्यासको हामीसँगै छ हजुर यस्ता नेचुरल ब्युटिजहरू हामीसँगै छन् यस्तो चिजलाई शान्तिसँग सदुपयोग गरेर अब समृद्धिको बाटो आउँछौँ भन्ने रहेको बेलामा यो चाहिँ यो के अरे अरबौँ रुपियाँको यसको मैले अस्ति म प्रधानमन्त्रीसँग बसेर हजुर हजुर प्रधानमन्त्रीसँग कुरा पनि भयो अर्थमन्त्री पनि हुनुहुन्थ्यो यसमा कति के अरे आर्थिक भार पर्छ भन्दा नेसनलाई पनि पर्छ र व्यक्तिलाई पनि पर्छ अरबौँको आर्थिक भार भनेपछि यो फेरि यो बनाउँदाखेरि त यो रकम जाने चाहिँ बाहिर हो फेरि सबै यो रकम बाहिर जान्छ हजुर यो हामीलाई किन त आवश्यक पऱ्यो हजुर यो त आवश्यक परेन पर्दैन यो त झन् राष्ट्रघाती काम हो हजुर त्यसो हुनाले यो के भयो भन्दा प्रधानमन्त्रीजीले पनि छक्क पर्नुभयो उहाँले पनि यो के छ भने हाम्रो यहाँ
ब्युरोक्रेसी पनि त्यस्तै छ कहाँबाट के कति बेला के हुन्छ त्यस कारणले यो कुरा उनको मेरो पनि जानकारीमा भयो यसलाई म मैले भने अब त यहाँको जानकारीमा त भयो तर अब यो पहिलो हस्तक्षेप यहाँले नै गर्नुपर्छ हजुर यसलाई रोक्नैपर्छ हजुर अहिले भएका नेपाली नेपाली नै रहनुपर्छ यहाँ फेर्नु किन पऱ्यो हजुर एउटा फेर्दा तपाईँलाई 10,000, 20,000, 30,000 कति लाग्छ त्यो त्यो त त्यो त त्यो कुनै पनि गाडीको चढ्ने चाहिँ मान्छेको टाउकोमा जान्छ जनतालाई यो मार किन दिने राज्य नै यस्तो थिल्थिलो अवस्थामा छ यो यत्रो भार अनावश्यक भार हो आवश्यक भार छ भने जति पनि बोकौँ हजुर होइन त्यसले प्रोजेक्टिभ रिजल्ट दिन्छ भने तर यस्तो किन गर्ने भन्ने यी तिनवटा कुराहरू यसको चाहिँ बडो खतराजनक चिजहरू छन् असान्दर्भिक पनि छन् र हाम्रो पहिचानलाई चुनौती दिने पनि छन् त्यसो भएको हुनाले यसलाई चाहिँ रोक्नै पर्छ हजुर अब यसलाई रोक्ने के बाटो छ त भन्दा मैले प्रधानमन्त्री छ भने यो के भने हो मान्छे भन्छन् अझ सर्वोच्चले पनि गरिसक्यो सर्वोच्चले टेक्निकल कुरा मात्र बोलाएको छ हजुर कन्टेन्टमा गएकै छैन कन्टेन्ट भन्ने त हाम्रो कन्टेन्ट के हो भन्दा हाम्रो के अरे पहिचानलाई चुनौती दिने कन्टेन्ट हाम्रो आर्थिक व्यवस्थालाई चुनौती दिने कन्टेन्ट हाम्रो सुरक्षा त्यहाँतिर गएकै छैन तर उसले प्राविधिक कुरा लेखेर त्यो मन्त्रालयलाई के अरे चेन्ज गर्ने गर्ने अधिकार भएको हुनाले त्यसमा बोल्नुपर्ने पर्दैन नेपाली भाषालाई देवनागरी लिपिको नेपाली भाषालाई प्रयोग गर्ने कुरामा चाहिँ त्यो आवश्यक पनि छ त्यसमा हामीले बन्देज गर्दैनौँ भनेर त्यहाँ पनि भनेको छ हजुर हजुर खै त्यसको कानुनी बाटोबाट त्यसलाई सुधारेर फेरि पनि त्यसले न्यायाधीशहरूलाई बुझाएर त्यो गर्न सकिन्छ तर त्योभन्दा पहिला अहिले के छ भने अहिले चाहिँ तपाईँको अहिले त निर्णय गर्ने नेपाल सरकार हजुर नेपाल सरकारको मन्त्रालय हो हजुर त्यो मन्त्रालयमा हामीले लेखेर पनि दिएको छौँ नेपाल एकेडेमीबाट हजुर र अस्ति हामी म आफै गएर मन्त्री कुरा पनि हो कुरा हुँदा प्रधानमन्त्रीले के भन्नुभयो भने यो म चासो लिएर हजुर यसलाई रोक्नका निमित्त म आजदेखि कारवाही सुरु गर्छु भनेर उहाँले सुरु गर्नुभएको छ र अब यो भाषाको कुरा गर्नु भने कहिले कहिले कस्तो छ भने हाम्रो के अरे भाषा नेपाल जस्तै भाषा पनि बडो विकासशील भाषा छ विकासशील भाषामा अनेकौँ प्रकारका परिवर्तनहरू आउँछन् परिवर्तनहरू गर्दा कोही कोही मान्छेले कस्तो भने आफ्नो इगोलाई हेरेर मैले चाहिँ जानेको कुरा यही प्रयोग गर्नुपर्छ भन्दैन त्यसको भाषामा हुँदैन भाषाका हरेक नियमहरू परिवर्तन भाषा परिवर्तनशील हुनैपर्छ यो सानो कम्युनिटीले बोलेको भाषा आज यत्रो ठुलो कम्युनिटीको सोझो भाषा साझा भाषा भएको छ त्यसको परिवर्तन हुनैपर्छ हजुर हजुर र त्यो परिवर्तन गर्दा तर भाषाको आन्तरिक नियमलाई तलमाथि गर्ने परिवर्तन गर्नु हुँदैन हजुर र त्यसो हुँदा कहिले कहिले विचल नआएको थियो एकताली विचल नआएको थियो हामीले एकाडेमीले त्यो विचार गऱ्यौँ भने र यस्ता यसका निमित्त चाहिँ तपाईँको अब यो त्यही त्यहीसँग जोडिने झन्डै के यो पनि यो भाषा भाषा प्रयोगसँग जोडिने कुरा हो हजुर हजुर अब हाम्रो अत्यावश्यक चाहिँ सबै सम्पर्कमा हुने हो नि त गाडी भनेपछि भाषा प्रयोग र पहिचानसँग पहिचानसँग पहिचानलाई नै छुने प्रयोग नगर्ने हो भने पहिचान सकिसक्यो हजुर त्यही पहिचानसँग जोडिएको बडो संवेदनशील कुरा हो हजुर यो चाहिँ सामान्य प्राविधिक कुरा होइन हजुर त्यसलाई चाहिँ जसरी पनि सुधार गर्नुपर्छ भनेपछि हाम्रो चाहिँ प्रज्ञा प्रतिष्ठानको एउटै चाहिने स्वर के हो भने अहिलेको यो इम्बोस नम्बर नेपाली लिपिमा नै हुनुपर्छ यो प्रज्ञा प्रतिष्ठानको हाम्रो त हुँदै हो किनभने भाषा संरक्षण गर्ने हामीहरू हो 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 तर हाम्रो मात्र होइन कि यो चाहिँ यो सबै नेपालीको हो आम नागरिकसँग सरोकार रहेको कुरा पनि रह्यो त्यस हुनाले अहिले हामीले सरकारमा प्रधानमन्त्रीले जो गर्छु भन्नुभएको छ हजुर त्यसलाई समर्थन पुग्ने किसिमले जनमत बनाइदिनु पर्छ पक्कै यो चाहिँ ठिक है हामी यसमा तलमाथि यो कुनै अब यहाँ भन्न पनि मिल्छ या पनि मिल्दैन कुरा के हो भने हजुर अब यो कुनै विदेशी कम्पनीको इन्ट्रेस्टमा हजुर हजुर अनि ठेकदारको मिल्छ किन मिल्दैन जनतालाई त सूचित गर्नै पर्छ त्यो इन्ट्रेस्टमा हाम्रा मान्छेहरू पनि बगे ए हजुर को बगे अब त्यसमा यो निर्णयमा सक्रिय हुने मान्छेहरू बगेन भन्न सकिँदैन तर बगे भनेर अब बगे भने त्यसलाई गाली गरेर मात्र त भएन त्यसलाई नियन्त्रण गर्नु पऱ्यो त्यो नियन्त्रण गर्ने बाटो के छ भने कि अहिले पनि यो यातायात व्यवस्थालाई कसरी गर्ने भने यो यातायात मन्त्रालयको ऐनले दिएकै छ हजुर र नियमावलीले पनि यातायात व्यवस्था विभागलाई तिमीले यसरी व्यवस्था गर्नु भने हजुर हजुर व्यवस्था गर्दा त्रुटि भयो त्यसलाई सच्याउनु पऱ्यो पक्कै पनि होइन सच्याउनु पऱ्यो सच्याउन मिल्ने कुराहरू होइन मिल्छ नियमावली बनाएर त्यसो भन्दा मात्रै अहिले एउटा कुरा के आयो भने 5 वर्ष या 6 वर्ष पहिला यो कुरा सुरु भएको तत्कालीन गभर्मेन्टका के अरे आधिकारिक व्यक्तिहरूले त्यसमा एउटा त्यो के अरे हाम्रो यो ठेकदार कम्पनीसँग एउटा सम्झौता गरेको छ हजुर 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 त्यो सम्झौता पनि यति खतरा छ अरे मैले त्यही हस् प्रधानजीसँग कुराकानी गर्दा थाहा पाएँ
त्यो सम्झौता चाहिँ कस्तो छ रे भने यो काम गर्ने यदि भित्रमा नगरे ऊ दण्डित हुने यता पनि नभए त्यसको क्षतिपूर्ति सबै उसलाई बुझाउनु पर्ने भन्ने प्रकारको छ ए शर्त राखेर शर्तात्मक हजुर त्यसो हुनाले त्यो त्यसैबाट देखिन्छ कि यो निश्चित समूहको निश्चित समूह के अरे अब विदेशी कम्पनीले लिएको छ हजुर निश्चित समूहको कुटिल स्वार्थ छ यहाँभित्र कुटिल स्वार्थ स्वार्थमा यत्रो राज्यलाई ध्वस्त पार्ने कुरा गर्नुहुन्छ गर्नु हुँदैन त्यसै हुनाले यसका निमित्त अरू विभिन्न हामी त सरकारसँग सम्बन्धित नै एउटै मात्र त्यही एकाडेमी हौँ हजुर हामी त अगाडि लागेका छौँ निजी क्षेत्रबाट नै भाषाको संरक्षणमा विभिन्न र सबैको सरोकारको विषय बनोस् भन्ने यहाँको रह्यो विभिन्न छन् उनीहरू पनि लागौँ उनीहरूले पनि जनमत बनाउनु उनीहरूको निर्णय गर्ने गर्ने उनीहरूको रोल हुँदैन भन्नु त सडकमा उफ्रेर के भन्छ भने हामीले उफ्रिएपछि बन्छ तर जनमत बनाउने चाहिँ हजुर उनीहरूको काम सकारात्मक काम छ त्यस्तो पहिल्यैदेखि भाषा विभिन्न संस्थाले गर्दै आएको छ उनीहरूलाई धन्यवादै छ तर अहिले पनि अब उताउलो कुरा गरेर त्यहाँदेखि ऊ गर्ने गाडी तोड्ने आदि गर्नेतिर लाग्नुभन्दा यसको सही उपाय छ त्यो उपाय भने के हो भने प्रधानमन्त्रीले जब चासो लिनुभयो लिएपछि त प्रधानमन्त्रीको कुरालाई मन्त्रालय नमान्ने कुरा त हुँदैन हजुर यसको गम्भीरता उहाँले बुझ्नुभयो होइन त त्यो गम्भीरता पनि हामीहरू सबै कराएको हुनाले हजुर यो त पढ्न संवेदनशील कुरा हो भन्ने कुरा बुझ्नुभयो नत्र भने धेरै ठुलो भार बोकेको मान्छेलाई यसमा प्रश्न हुँदैन तर यो सानो कुरा होइन यो धेरै धेरै ठुलो कुरा त त्यसो हुनाले उहाँले चाहिँ यसलाई म गर्छु भन्नुभयो भनेपछि अब मन्त्रालयले त्यो गर्ला गर्नुपर्छ गर्नका निमित्त हामीले जनमत उहाँको अब यहाँ यस्तो छ यो अन्तर्राष्ट्रिय स्वार्थ अन्तर्राष्ट्रिय यो हाम्रो हामीसँग अलिकति विषयवस्तु पनि छन् ठेकदार छ नि ठेकदार हजुर ठेकदार अन्तर्राष्ट्रिय कम्युनिटी बाट भएको देखिन्छ त्यसो भने उनीहरूले पछि होहल्ला पनि केही सीमित व्यक्तिको एउटा कुटिल स्वार्थको कारण यो यसरी अगाडि बढ्दैछ होहल्ला पनि गर्ला हजुर त्यो होहल्लालाई एक्सपोज गर्नुपर्छ हाम्रो जनमतले पक्कै पनि पक्कै त्यो एक्सपोज गर्नुपर्छ सरकारले चाहिँ जो प्रधानमन्त्रीले जुन आश्वासन हामीलाई मलाई मसँग कुराकानी गर्दा एकाडेमीलाई दिनुभएको छ त्यो अन्तर्गत उहाँले के भन्नुभएको छ भने मन्त्रालयमा मैले लेखेर त्यहाँ पनि दिएको छु हजुर तर यो मन्त्रालयले ख्याल गर्ने कुरा हो होइन जस्तो देखियो मान्छेको जुन प्रकारको समूहको इन्ट्रेस्टमा देखियो त्यस हुनाले यहाँले नै हस्तक्षेप गर्नुपर्छ भनेपछि उहाँ त्यहाँदेखि त्यसमा तयार हुनुभयो र मन्त्रालयमा तपाईँहरू पनि कुराकानी गर्नुहोस् केही भएन भने फेरि भन्नुहोला म चाहिँ अहिले नै यो लेखेर दिएको मेमोरेन्डम छ मन्त्रालयमा पठाउँछु भन्नुभयो बेलुका यो 7-8 बजीको कुरा हो भोलिपल्ट शनि के अरे शुक्रबार भयो शुक्रबार पठाउनु भएन भने आज पठाउनु होला है हजुर तर यो सकारात्मक बाटोमा गएको छ हजुर हजुर अब भन्दा 5,000 जति चाहिँ अब गाडीलाई हामीले एम्बुलेन्स बनाइसक्यो त्यो खर्च के भने त्यो गलत भयो त हो हो गलत भयो भनेर फेरि गलतमा फस्ने त होइन नि त त्यही त्यही त्यसलाई पनि सुधार्नु पर्छ पक्कै सुधार्नु पर्छ र जहाँसम्म तपाईँको गाडीको प्लेट नम्बर दिने के का लागि भने एक्सिडेन्ट हुन्छ हजुर गाडीले बदमासी गरेर हिँड्छ हो आदिका निमित्त त्यसलाई रेकगनाइज चाँडै चिन्नका निमित्त दिने चिज चाहियो त्यो त चिन्ने चाहिँ त्यो चिन्ने कुरा चाहिँ अङ्ग्रेजीबाट चिन्दैन चिन्दैनन् हजुर सबै जनशक्ति त्यही खालको छ भन्ने छैन त्यो नेपालीबाटै चिनिन्छ हजुर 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 र अङ्ग्रेजीबाट चिन्ने भयो भने सबै पढेका हुन्छन् तर नेपाली नबुझ्ने त हुँदैन हुँदैनन् त्यसैले नेपाली हाम्रो आफ्नो नै हुन आवश्यक छ भएको हुनाले हामीले आजको निष्कर्ष यसरी चाहिँ हाम्रो कुलपतिज्यूको विशेष गरेर धारणा यो आयो धारणा पनि आयो हजुर र त्यो काम पनि अगाडि बढेको छ हजुर बढेको हुनाले हामी पनि त्यही थाहा पाएरै आज कुलपतिज्यूसँग यो खालको एउटा चाहिने मेसेज चाहिने आम जनशब्दमा पठाउनु पर्छ भनेर पहल गर्यौँ भाषामा अनेक प्रकारको कहिले विचलन आउँछ के आउँछ हजुर हजुर भाषामा काम गर्ने ठुलो संस्था एकाडेमी हो हजुर र त्यस्तै अन्य विभिन्न अरू निजी स्तरका संस्थाहरू पनि छ उनीहरूले चाहिँ आवाज उठाउनु पनि ध्यान आकर्षण हुन्छ त्यो स्वाभाविकै हो तर त्यो निर्णायक होइन निर्णायक त चाहिँ सरकारी तहबाटै निर्णय हुनु पऱ्यो होइन त्यसरी चाहिँ हुनुपर्छ र अहिले यसमा पनि उताउला काम गरेर मान्छेले केही यही हुने हो भन्ने बित्तिकै ल चाहिँ यस्तो हो भनेर अनेक प्रकारले हामीले पहिला गरेका छौँ यस्तो गरेका छौँ यहाँ जस लिने कुरा होइन हजुर हजुर यो चाहिँ करेक्ट एउटा समूह त्यो समूह पनि नेपाली समूह हो नि त नेपाली समूहले के अरे बिगारेको चिजलाई बडो ट्याक्टफुल्ली त्यसलाई सुधार्ने कुरा हो सुधारेर ट्र्याकमा ल्याउने कुरा हो पक्कै त्यसो हुनाले उताउलो कामले यो केही गर्न हुँदैन तर जनमत चाहिँ सिर्जना गर्नुपर्छ अब जनमत अब के अरे प्रधानमन्त्री जस्तो मुलुकको मूल चाहिँ मान्छेले नै यसलाई चाहिँ गर्छु भनेको हुनाले त्यसको समर्थनमा
जनमत बनाउन आवश्यक छ अब यो त्यसको सुरुवात हामीले पनि थालेका छौं प्रधानमन्त्रीले यो काम छोड्ने एकरे सुरु गर्नु हुन्छ सुरु गर्ने बित्तिकै फेरि भेस्टेज इन्ट्रेस्टको आक्रमण पनि हुन सक्छ हजुर आक्रमण भन्नाले यो यस्तो हो उस्तो हो भन्ने समूह रहन्छ तर त्यसलाई पनि हामीले जन जनस्तरबाट त्यसलाई चाहिँ के आवाजहरू आवाजहरू खण्डन गर्नुपर्छ यो नै चीज हो हजुर भन्नुपर्छ अब मैले अलिकति फरक खालको जस्तै यहाँ एउटा नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपति आइराखेको बेलामा यो नेपाल प्रज्ञा प्रतिष्ठान 125 जाति र 123 भाषीहरू र तीसँग अन्तर्निहित भाषा संस्कृतिको फुलबारी हो र संस्कारको फुलबारी हो भनिन्छ तर कतै न कतैतिरबाट अलिकति त्यो सबैलाई समान रूपले नसमेटेका समेट्न नसकेका गुनासाहरू पनि आएका छन् अलि छोटोमा चाहिने यो हजुर यो अब यो गुनासो भन्ने चाहिँ जो 2064 सालमा जो ऐन बन्यो ऐन 2066 सालमा पहिलोपटक नयाँ ऐन बन्यो नयाँ परिवर्तनलाई सम्बोधन किसिम गर्ने किसिमले नेपाल एकाडेमी हजुरको नेतृत्व भनौँ अब हामी समयको उसमा पनि परिसक्यौँ के अरे के भयो भने संयोगले म आफै पहिलोचाली उपकुलपति त्यहाँदेखि निरन्तर उपकुलपतिको रूपमा गर्छु र त्यसैले हाम्रो पहिलो प्रयत्न नै के हो भने नेपालको बहुलतालाई समेट्ने हजुर हजुर त्यहाँदेखि यो चाहिँ छत्र के अरे छाता हुनुपर्छ नेपाल एकाडेमी त्यो भनेर मात्र हुँदैन हजुर त्यो हरेक जातिका हरेक भाषाका आफ्ना आफ्ना समस्याहरू छन् ती समस्यालाई सम्बोधन गर्नुपर्छ हजुर भन्ने चाहिँ हामीले बनाएर त्यो सम्बोधन दुई प्रकारले गर्न सकिन्छ एउटा त उनीहरूको भाषाका आवश्यकता के हुन् सरोकारवाला संस्थासँग सोधेर अनि त्यो आवश्यकता हाम्रो काम गर्नुपर्छ शब्दकोश बनाउनु पर्ने पाठ्यक्रम बनाउनु पर्ने साहित्यको प्रवर्धनका निम्ति काम गर्नुपर्ने के त्यसो हुनाले हामीले भाषा विभाग बेगल खोल्यौँ हजुर मातृभाषा विभाग भनेर त्यो अन्तर्गत मातृभाषाको साहित्य विभाग भनेर खोलेर देशभरि गएर अनि यस्ता के अरे निजी क्षेत्रका संस्थासँग सहकार्य गरेर गर्दै अनेकौँ काम धेरै महत्त्वपूर्ण काम गर्छौँ त्यसैले केही पनि भएको छैन भन्ने चाहिँ कस्तो भने त्यो त्यहाँ एकाडेमीभित्र नपस्ने उसले के गर नहेर्ने र बाहिर बसेर गाली गर्ने समूहको भनाइ मात्र त्यसमा कुनै ऊ छैन हामी एकाडेमीमा आइसकेपछि दुई कुरा एउटा त राष्ट्रिय रूपमा यसको यसलाई चाहिँ स्थापित गर्नुपर्छ कसरी भने बहुलतालाई सम्बोधन गर्ने किसिमले यो बहुलताको अमरेला हो भन्ने चाहिँ किसिमले गर्नुपर्छ भन्ने त्यही किसिमले हामीले हाम्रो प्राज्ञिक गतिविधि गऱ्यौँ तर राष्ट्रिय रूपमा मात्र गरेर हुँदैन अन्तर्राष्ट्रिय रूपमा पनि के नेपालमा को प्राज्ञिक क्षमता छ हामी त वास्तवमा त यो त्यो अघि यहाँले भन्नुभयो हिमवत खण्डको मूल पाग हजुर ज्ञानको सोच भनेको हिमवत खण्डबाट हजुर नै निस्किएको छ हजुर त्यो हामीले खोइ त्यहाँनिर मान्छेलाई बुझाउन सक्यौँ हाम्रो गरिमा त त्यहाँ छ नि त त्यस हुनाले त्यो गर्नका निमित्त पनि हामीले केही काम गर्नुपर्छ भन्दा हुँदै हामीले एसियाका चाहिँ महत्त्वपूर्ण हाम्रो छिमेकीहरूसँग सम्पर्क गरेर अहिले चाहिँ त्यहाँका एकाडेमीसँग सहकार्य गर्दैछौँ हजुर हजुर भन्नाले यसैको लागि यी कार्यहरू गरिँदैछन् यसैको लागि हजुर किनभने हाम्रो गरिमा चाहिँ राष्ट्रिय रूपमा त हामी भन्छौँ आफूले मात्र जानेर त होइन अहिले हामी के गर्दैछौँ भने नेपालको गरिमा कहाँ छ भन्दै छवटा हाम्रा सातैवटा प्रदेशको चाहिँ प्रोफाइल हिस्टोरिकल कल्चरल सबै प्रोफाइल बनाउँदैछौँ नेपाल दर्पण भन्ने त्यसलाई छाप्छौँ हजुर कुनै पनि विदेशीले आउँदा नेपाल बुझ्नका निम्ति त्यो पढ्नै पर्छ त्यो हामी हाम्रो काम भइरहेछ है र अब अन्तर्राष्ट्रिय रूपमा हजुर चाहिँ एउटा महत्त्वपूर्ण काम तपाईँको चाहिँ पोहोर साल भयो हजुर त्यो के अरे एसियाको हकमा हजुर हजुर चिनिया राष्ट्रपति सी जिनपिङको नेतृत्व उहाँको आह्वानमा चिनमा एउटा ठुलो सम्मेलन भयो हजुर त्यो एसिया सिभिलाइजेसन डायलग हजुर हजुर एसियाका सबै जस्तो धेरै जस्तो राष्ट्र प्रमुख सांस्कृतिक प्रमुखहरू थिए अनि हिमवत खण्डको कुरा पनि त्यहाँ उठेको थियो नि त होइन त्यो भन्ने बित्तिकै हिमवतमा आइहाल्छ ए आइहाल्छ नि त हजुर एसियाभित्रको महत्त्वपूर्ण पार्ट त हिमवत खण्ड हो ए हजुर अनि अब त्यो आयो त्यो त्यसलाई उनीहरू ट्रान्स हिमालयन भनेर अङ्ग्रेजीमा भन्छ हजुर अनि त्यहाँदेखि त त्योमा यो ट्रान्स हिमालयन खण्डको के महत्त्व छ भनेर उनीहरूले धेरै गोष्ठीहरू गरिसकेको थियो दुई चारवटा गोष्ठीमा म आफू पनि भाग्ने तर यो गोष्ठीमा सी जिनपिङले के भन्नुभयो भने एसिया नयाँ किसिमले उदाएको छ आज मात्र होइन यसको गौरव पहिलेदेखि थियो हामी यस्तो ठाउँमा छौँ जुन ठाउँको चाहिँ धेरै यस्ता हाम्रा पुर्खाहरूले यस्ता के अरे ग्रन्थहरू लेखिदिएका छन् क्लासिक्सहरू त्यो क्लासिक खोइ हामीले बुझेको खोइ हामीले पढेको खोइ हामीले जानेको
भनेर त्यसलाई त्यहाँबाट हाम्रो गौरव खोज्नुपर्छ र अब नयाँ यात्रा सुरु गर्नुपर्छ भन्ने निष्कर्ष थियो. त्यसमा चाहिँ युरोपियनहरू पनि धेरै मान्छे थिए, यो अफ्रिकनहरू पनि धेरै थिए. त्यो ठुलो सम्मेलन नेपालको तर्फबाट मैले भाग लिएको थिएँ, अरू साथीहरू पनि थिए, तर नेतृत्वमा म गएको. अब त्यसलाई अहिले उहाँहरूले के गर्नुभएछ भने चाहिँ त्यसलाई एउटा गौरवमय योजना भनेर क्लासिक्सहरूको ट्रान्सलेसनका निम्ति हरेक देशसँग चिनले सम्झौता गर्दैछ. हाम्रो पनि सम्झौताको अन्तिम अवस्था छ. नेपाल गभर्मेन्ट र उसको त्यो चिनिया गभर्मेन्टको बिचमा सम्झौता हुन्छ र हाम्रा महत्त्वपूर्ण क्लासिक्सहरू, रामायण महाभारत जस्ता क्लासिक्सहरू, हाम्रा लिटरेचर कृतिहरू उनीहरूले अनुवाद गर्छन्, उनीहरूका कृतिहरू हामी अनुवाद गरेर के तपाईँको ट्रान्स हिमालयन रिजनको सभ्यता भनेको त्यसमा पनि नेपाली सभ्यता भनौँ न, हामी बुद्ध बुद्धिज्म हामीले संसारभरि अहिले जीवनको एउटा महत्त्वपूर्ण बाटो भएको छ. हिन्दुइजमका पनि धेरै राम्रो चाहिँ पक्षहरू छन् र हाम्रा ग्रन्थहरू छन् त्यसले ओ के अरे सर्वभवन त सुकिन सर्वेसन चाहिँ रामायणको सन्देश हामीले दिएका छौँ. सबैको सद्भावको सन्देश दिने ठाउँ त यही हो नि, त त्यो ठाउँको कुरा पनि बुझौँ भनेर नै हामीले गएको नोभेम्बरमा ट्रान्स के अरे यो साउथ चाइना साउथ एसिया लिटरेचर फोरम साउथ एसियाका सबै मुलुकहरूलाई ल्याएर र हाम्रो चिनको प्रतिनिधिहरू पनि भएर हाम्रा मिल्ने कुरा के हो, के कुरामा हामी नजिक छौँ हजुर, र हामीले सहकार्य गर्नुपर्ने कुरा के हो हजुर भन्ने कुराको गरेर हामी अनुवाद मार्फत त्यो नि. अब मैले यसैसँग एउटा अर्को छोटो कुरा जोडेँ यहाँलाई, जस्तै नेपालमा विभिन्न भाषा भाषी र हजुरको चाहिँ नि साहित्य छ भन्ने कुरा सबैले बुझेकै कुरा हो. अब मैले यहाँनिर के जोड्न खोजेँ भन्दाखेरिमा, जस्तै मिथिला भाषा जुन एउटा मैथिली भाषा, भोजपुरी भाषा, अवधी भाषाहरू क्रमशः तिनीहरू चाहिँ नि अहिले घट्दो क्रममा जा गइराखेका छन्। एउटा मिथिला जुन साहित्य छ, मिथिला साहित्य पनि अलिकति ओझेलमा परेको, यी भाषा र मिथिला साहित्य ओझेलमा परिपारेका छन्, पर्न गएका छन्। अब यसलाई चाहिँ प्रज्ञा प्रतिष्ठानले कसरी उठाउँदैछ, उठाउन आवश्यक ठान्छ ठान्दैन, यो कुरा पनि उठाइदिनु होला है भनेर चाहिँ मलाई त्यो क्षेत्रबाट महत्त्वपूर्ण कुरा हो हजुर. मिथिला के अरे मैथिली भाषा हजुर, मैथिली भाषा नेपालको दोस्रो महत्त्वपूर्ण भाषा हो हजुर. सङ्ख्याको आधारले पनि, त्यसको सम्पत्तिको आधारले पनि, त्यसका के अरे ज्ञान र त्यसको लिटरेचरको आधारले पनि होइन. त्यस्तै भोजपुरी तराईको महत्त्वपूर्ण हो, अवधि पनि त्यस्तै महत्त्वपूर्ण हो, पाहाडका पनि विभिन्न भाषाहरू छन्। यी भाषाहरूको बारेमा, भाषाको प्रमोसनका निमित्त हामीले चाहिँ धेरै कामहरू गरेका छौँ हजुर, धेरै कृतिहरू प्रकाशन गरेका छौँ हजुर, र तिनीहरूका शब्दकोश बनाएको छौँ. मैथिली भाषाको शब्दकोश 1200 पेजको शब्दकोश हामीले बनाएको छौँ, भोजपुरीको शब्दकोश बनाएको छौँ जुन अहिलेसम्म कहीँ बनाएर रहन्छ. र अब यो यसको प्रवर्धनका निमित्त सरकारले अरू किसिमले पनि प्रयत्न गरिरहेको छ. विद्यापतिजी भानुभक्त हाम्रो भन्दा आदरणीय कवि हुनुहुन्छ, उहाँको चाहिँ पुरस्कार सृजना गरेका छ हजुर. त्यसलाई अब सदुपयोग गर्नु त हाम्रो काम हो नि त. अनि मैले मिथिला साहित्यलाई पनि जोडेको छु, त्यहाँको साहित्यको प्रवर्धनका निमित्त त्यहाँ हाम्रो मातृभाषा विभाग अन्तर्गत हामी चाहिँ प्रयत्न गर्दैछौँ. विभिन्न त्यहाँका मान्छेहरूलाई चाहिँ सम्मानित पनि गर्दैछौँ, साहित्य सृजना गर्दा प्रेरित पनि गर्दैछौँ, र धेरै महत्त्वपूर्ण चिजहरू छन्। के अरे मैथिली भाषाको थायु भन्ने हजुर, सरी यो के अरे आँगन भन्ने हजुर पत्रिकै हामी नियमित रूपमा निकाल्छौँ. तर अब कस्तो भयो भने त्यो भाषा भाषी भाषालाई के अरे राजनैतिक स्लोगानको रूपमा मान्छेले लिए क्या, त्यो त होइन. त्यो त ठाउँको पहिचान हो, सभ्यताको पहिचान हो, सबै हो हजुर होइन. मिथिलाको भनेको त्यस क्षेत्रको हाम्रो तराई भएको महत्त्वपूर्ण पाठको के अरे एउटा पहिचानको हो, त्यो हाम्रो नेपालको पनि पहिचानको एउटा अङ्ग हो, एउटा पार्ट हो. त्यस हुनाले मान्छेले चाहिँ त्यसको प्रमोसनका निमित्त मान्छे आफू पनि लाग्नुपर्छ, सरकारी निकायबाट के भएको छ बुझ्नु पनि पर्छ, भएन भने आफ्नो हिस्सा खोज्नुपर्छ हजुर होइन. त्यस किसिमले जानुपर्छ, त्यो गएको म देख्दिनँ. किनभने मैले एकाडेमीबाट हामी आइकन धेरै किताबहरू हजुर मातृभाषामा निकालेको छ हजुर, तर बिक्री शून्य छ हजुर हजुर. यो कुरा मातृभाषाका समूहहरूलाई बेला पारेर कहिले कहिले भन्छु हजुर हजुर, भन्दा पनि नहुने पनि रह्यो. जस्तो यो हाम्रो थायो भन्ने हजुर के अरे नेपाल भाषामा पत्रिका निकाल्छौँ हजुर हजुर, त्यो चाहिँ 600 कपी पनि जाँदैन, किन जाँदैन? तपाईँहरू यत्रो यहाँ हुनुहुन्छ हजुर, भाषाको अभियानमा यत्रो खर्च गर्नुहुन्छ, किन जाँदैन भनेपछि ल ल भन्नुहोस् भनेपछि अहिले चाहिँ नि त्यो नि समूहले त्यसलाई टेकअप गर्यो र हेऱ्यो, ओहो यो त राम्रो चिज गरिरहेछ भनेर हेरेको हुनाले त्यो चाहिँ राम्रै जान सकिया छ. अब भोजपुरी के अरे अवधिमा हामीले चाहिँ
भोजपुरी में अवधि में शब्दकोश निस्कने लगे भोजपुरी को 1200 पेज को शब्दकोश बना मैं भोजे ती चीज प्रयोग कर दूनपो लिंबू में बनाए हमें प्रयोग करो भेन यहाँ राम इस परिष्कार करो भन्नपो री चीज के अब नेपाल सरकार को झंडे झंडे बांग्मय को क्षेत्र में काम करने प्रतिनिधि संस्था तो नेपाल एकेडमी हो तैं आयो नाइकन हो ये भेन ऊपर भर भून तर के जस्तो एउटा कुरा क्या ख्याल गर्नुपर्छ मैथिली हजुर नेपाली मैथिली हजुर अर्कै परम्परा छ हजुर हिन्दी के भारतीय मैथिली को अर्कै परम्परा छ हजुर त्यहाँ पनि राम्ररी हेर्दा नेपाली को चाहिँ आफ्नोपन देखिन्छ हजुर त्यसको विकास का निमित्त हामीले चाहिँ प्रयत्न गर्नुपर्छ गर्दै पनि छौ र त्यसमा हामी दत्तचित्त छौ भोजपुरी को पनि त्यस्तै हो अवधि को पनि त्यस्तै हो हजुर यी तीनटा भाषा अनि राजवंशी छ थारू पनि छन् उनीहरुको पनि उत्थानको लागि नेपाल प्रज्ञा प्रतिष्ठानले एक खालको भूमिका निभाइराखेको छ र निभाउने छ निभाइराखेको छ त्यसलाई अझ एकदम गर्छ त्यो भूमिका भने हामीले फेरि समग्र के अरे मातृभाषा विभाग भनेर खोलिकन मातृभाषीलाई पनि त्यसको जिम्मा दिएको छ मातृभाषाको साहित्य प्रमोसनका निमित्त एउटा विभाग बेगल खोलिकन त्यसको त्यसै मातृभाषी साहित्यकारलाई त्यसको अब एकचोटि हामी उहाँसँग पनि सल्लाह गर्ने नै छौँ उहाँलाई बोलाएर हामी सल्लाह गर्छौँ के हुन्छ लगभग लगभग अब हामी अन्तिमतिर गयौँ जस्तै एउटा नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपति आज मिथिला नेपाल टेलिभिजनको यो स्टुडियोमा बसी राख्दै गर्दाखेरिमा यहाँ जस्तो ओजिलो व्यक्तित्वको अगाडि बस्दै गर्दाखेरिमा यो प्रस्तुता हिराबहादुर थापा लगायत मिथिला नेपाल टेलिभिजनको टिमले यो टेलिभिजनलाई यहाँले कस्तो आशीर्वाद दिएर जानुहुन्छ होला भनेर पर्खिरहेका छन् यहाँको आशीर्वाद सुन्दै जे एउटा एउटा कुरा त के छ भने यो टेलिभिजनमा म आउनु भनेको एकाडेमी आउनु हजुर मेरो कुनै सदस्य आउनु भनेको एकाडेमी आउनु हजुर हजुर हामी चाहिँ जे पनि सल्लाह गरेर जस्तो मेरा केही प्राज्ञहरू हजुर मेरो उपकुलपति नै आउनुभयो हजुर र हाम्रो जानकारीमा सल्लाह गरेर आउनुभयो हजुर हजुर र यहाँहरूका गतिविधिहरूलाई हामीले नजिकबाट जो हेऱ्यौँ र आज अहिले आउँदा पनि यसको मिसनको बारेमा हजुर चाहिँ यहाँहरूले जो बताउनु भयो बताउँदा हुँदै चाहिँ हामी म चाहिँ प्रभावित भएको छु प्रभावित भनेको अहिले चाहिँ नेपालमा पत्रकारको र यो मिडियाको बडो ठुलो भूमिका छ हजुर हजुर नेपालमा अझै पनि विचार सम्झिएको छैन हजुर हजुर माथि बस्ने मान्छेहरूले अलिकति विचारको अवस्था यो तरल अवस्थालाई दुरुपयोग गर्न खोज्यो भने अनेक प्रकारको चाहिँ के अरे अवाञ्छित कुराहरू हुनसक्छ हजुर र त्यसलाई चाहिँ सही बाटोमा लैजाने भनेको पत्रकारको पत्रकारहरू चाहिँ ले सही किसिमले मिसन जर्नालिजम भएर कसैको निमित्त र कसैको विरोधमा जानु भएन हजुर तथ्य कुरालाई सार्वजनिक ल्याउनका निमित्त प्रयत्न गर्नुपर्छ र यो ठुलो भूमिका छ त्यसो भयो भने जस्तो अघि राजनीति र साहित्यको कुरा पनि त्यत्तिकै पत्रकारको पनि भूमिका हुन्छ जनमतलाई एउटा सही दिशामा लैजानका निमित्त र त्यसैले सही समाचारको विश्लेषणात्मक सम्प्रेषण यहाँहरूले गरिदिनु होला हजुर र त्यसको अर्थ के भने सत्तामा जो छ त्यसको गुण गाउनुहोस् अरू विपक्षमा जो छ त्यसको भन्ने होइन सबैको आफ्नो आफ्नो कामको चाहिँ सीमा छ त्यो सीमा बमोजिम व्यक्ति छ कि छैन सजग गराउने काम तपाईँको हो तपाईँ भन्ने पत्रकारको र यो काममा तपाईँहरू लागेको चाहिँ विश्वास भएर नै आज त वास्तवमा मेरो घरमा घरका मेरो छोरी डक्टर छ अरू घरका सबै परिवारले घरबाट बाहिर ननिस्किने भनेर चाहिँ भनिरहेको बेलामा पनि म चाहिँ त्यहाँ पुग्छु भनेर म यहाँ आएँ एउटा चाहिँ यहाँहरूको चाहिँ जो एउटा पत्रकारिताको जुन एउटा धर्म छ त्यो धर्म निर्वाह गरेको सूचना मेरो साथीहरूबाट पाएको हुनाले नै म आएँ त्यो धर्म निर्वाह गरिरहनुहोस् र जनताको मन जित्नुहोस् एकताली तपाईँले कसैलाई खुसी पार्नका निमित्त गलत सम्प्रेषण गर्नुभयो कसैलाई चाहिँ विरोधमा केही बोलिदिनु भयो भने त्यो तथ्यहीन रहेछ भने त तपाईँको क्रेडिबिलिटी जान्छ पक्कै पनि तपाईँको क्रेडिबिलिटी जानु भनेको नेपालको एउटा महत्त्वपूर्ण अङ्गप्रति अविश्वास बढ्नु त्यो बढ्यो भने सन्तुलन बिग्रिन्छ त्यसैले त्यसरी नै यहाँहरू जानुहोला यहाँलाई शुभकामना छ अरू हामीले पनि बौद्धिक रूपमा केही सहयोग गर्नु पऱ्यो भने र एउटा सही विभिन्न चिजमा उठेका विवादहरू केही भयो भने त्यसको सही निष्कर्ष निकाल्नु तपाईँलाई प्राज्ञिक के अरे विशेषज्ञ चाहियो भने त्यो विशेषज्ञ पनि हामी उपलब्ध गराउँछौँ पक्कै पनि हाम्रो त्यसरी हुन्छ
पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद. यहाँ जस्तो व्यक्तित्वले मिथिला नेपाल टेलिभिजनको बारेमा र यसप्रति यस्तो शुभचिन्ता व्यक्त गरिदिनु पनि यो मिथिला नेपाल टेलिभिजनको ठुलो सफलता हो. र जुन हामीले एउटा बौद्धिक व्यक्तित्व प्राज्ञिक व्यक्तित्वहरूको यसरी जुन मन जित्न हामी सफल भएका छौँ, यसको अर्थ हामीले जुन बाटो तय गरेका छौँ पक्कै पनि यो हाम्रो बाटो हामीले सही बाटो तय गरेको हामीलाई महसुस भएको छ. यहाँलाई धेरै धेरै धन्यवाद. र आदरणीय दर्शक महानुभावहरू, आज नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति, त्यसमा पनि लामो समय तीन कार्यकालमा कार्यरत व्यक्तित्वबाट हामीले जुन खालको आश्वासन पाएका छौँ पक्कै पनि उहाँले विश्वास गरेर जुन हामीलाई आश्वासन प्रदान गर्नुभएको छ उहाँको यो आश्वासनलाई हामी डगमगाउन दिने छैनौँ. किनकि त्यो आश्वासन भनेको राज्यको लागि हो र यो राज्यलाई समुन्नत बनाउनको लागि, यो राज्यलाई प्रशिक्षित गराउनको लागि, ठिक ट्र्याकमा ठिक ढङ्गले अगाडि बढाउनको लागि सञ्चार माध्यमको ठुलो भूमिका हुन्छ भनेर हाम्रो प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यूले भन्नुभएको छ. पक्कै पनि त्यो आधारलाई हामी कदापि बिर्सिने छैनौँ, किनकि मुलुकमा आगो सल्काएर कोही सुरक्षित हुँदैन. हामी आगो निभाउनतिर लाग्नेछौँ र सल्केको छ भने पनि त्यसलाई निभाउनतिर लाग्नेछौँ. हाम्रो यो बाचा पनि गरेका छौँ. त्यसैले हामी भन्छौँ मिथिला नेपाल टेलिभिजन सबैको लागि, सधैँको लागि. आदरणीय दर्शक महानुभावहरू, र भाषा संस्कृति र सम्मान र संरक्षणको लागि मिथिला नेपाल टेलिभिजन, यो हाम्रो प्रतिबद्धता हो. यसको लागि हाम्रो युट्युब ठेगाना हो. यहाँहरू युट्युबमा गएर एमटिभी नेपाल 4Kलाई सर्च गर्दै त्यसलाई सब्सक्राइब गरिदिनको लागि मैले अनुरोध गरेँ, किनकि आज तीन कार्यकाल नेपाल प्रज्ञा प्रतिष्ठानको एउटा जिम्मेवार सर्वोत्तम जिम्मेवारीमा रहने व्यक्तित्वबाट यो खालको जुन भावना आएको छ, यो भावनालाई हामीले समाजमा सम्प्रेषण गर्नुपर्छ. यहाँको सब्सक्राइब र अर्को चाहिने जुन सुझावले त्यो यो समाजमा जाने गर्छ त्यसको लागि हामीले यो अपेक्षा गर्दै सब्सक्राइब गरिदिनु होला र कमेन्ट पनि लेखिदिनु र सुझाव पनि लेखिदिनु होला, किनकि हामी पनि कतैतिर गलत बाटोमा छौँ भने यहाँहरूले नै सच्याउने हो. र हाम्रा दिग्गज व्यक्तित्वहरू, यो व्यक्ति आफैमा पूर्ण हुँदैन, धेरैजनाको सल्लाह सुझावले नै हो सही बाटो पत्ता लाग्ने हामीले यो अपेक्षा गरेका छौँ. आजलाई यति भन्दै म यहाँहरूबाट बिदा हुनुभन्दा अगाडि सबैजना सुखी रहनुहोस्, खुसी रहनुहोस्, शान्त र स्वस्थ रहनुहोस्, यो मिथिला नेपाल टेलिभिजनको आग्रह र अनुरोध हो. र फेरि कोरोना भाइरस अझै एउटा अहिले पनि त्यति सरल अवस्थामा छैन, सरकारले तोकेका मापदण्डहरूलाई परिपालना गरिदिनको लागि हार्दिक अनुरोध गर्दै र कम्तीमा पनि फिजिकल डिस्टेन्सलाई याद गर्दै यहाँले चाहिँ आफ्ना क्रियाकलापहरू सञ्चालन गर्नको लागि अनुरोधका साथ फेरि यस्तै कार्यक्रममा पुनः भेट हुने बाचाका साथ अहिलेलाई म बिदा हुन्छु. हस्त, नमस्ते. हेर्दै गर्नुहोस् मिथिला नेपाल. यहाँलाई पनि धन्यवाद.